हेलो नमस्ते स्वागत छ हजुरहरुलाई आईटी एजुकेसन नेपालको कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनको भिडियो सिरिजमा। सो आज हामीले यो भिडियोमा चाहिँ हाम्रो सीडीसी को लेसन 2 को 2.3 सब युनिटको सिमेन्टिक एनालाइसिसको बारेमा चाहिँ हामीले हेर्ने छौं। तपाईहरु हेर्दै हुनुहुन्छ आईटी एजुकेसन नेपाल र म हुँ रोशिका बलामी। सो आज चाहिँ हामीले युनिट 2 को 2.3 Semantic analysis को बारेमा चाहिँ हेर्ने छौं। सो यो टपिकमा चाहिँ यो सिमेन्टिक एनालाइसिसमा चाहिँ हामीले के कभर गर्छौं त एक्चुअली हेरौँ है त। यसमा चाहिँ हामीले सुरुमा सिमेन्टिक एनालाइसिस भनेको के हो त्यसको इन्ट्रोडक्सन पार्ट हेर्ने छौं। र त्यसैगरी अर्को भनेको हाम्रो टिपिकल सिमेन्टिक एररहरु चाहिँ के रहेछ भनेर एक्चुअली हेर्ने छौं, त्यसको एक्जाम्पलहरु हेर्ने छौं। सो त्यसैगरी अर्को चाहिँ हाम्रो टाइप चेकिङ हेर्ने छौं। टाइप चेकिङ भनेको के हो, त्यसैगरी स्ट्याटिक टाइप चेकिङ भनेको के हो, डायनामिक टाइप चेकिङ भनेको के हो र स्ट्याटिक र डायनामिक टाइप चेकिङ मा के डिफरेन्स छ हामीले त्यो पनि हेर्ने छौं। सो टाइप चेकिङ पछि हामीले अर्को भनेको चाहिँ हाम्रो टाइप सिस्टम, त्यसैगरी टाइप कन्भर्जन, टाइप कास्टिङहरुको बारेमा पनि हामीले यसमा हेर्ने छौं। र त्यसैगरी अर्को भनेको हाम्रो सिन्ट्याक्स डाइरेक्टेड डेफिनेसन, सिन्ट्याक्स डाइरेक्टेड ट्रान्सलेसन एसडीटी र एसडीटी को बारेमा पनि चेक गर्ने छौं, हेर्ने छौं। सो त्यसैगरी एट्रिब्युट टाइपहरु चाहिँ हेर्ने छौं। एट्रिब्युट टाइपमा सिन्थेसिस एट्रिब्युट र इनहेरिटेड एट्रिब्युटको बारेमा चाहिँ कभर गर्ने छौं। सो त्यसैगरी अर्को भनेको चाहिँ एनोटेटेड पार्स ट्री र डिपेन्डेन्सी ग्राफको बारेमा पनि हामीले चाहिँ यसमा कभर गर्ने छौं। सो यति चाहिँ हामीले यो सिमेन्टिक एनालाइसिसमा चाहिँ कभर गर्ने छौं। सो नर्मली यसबाट चाहिँ हजुरहरुलाई आउने भनेको क्वेशन चाहिँ नर्मली 10 देखि 15 मार्क्सको चाहिँ 15 मार्क्स चाहिँ यो टपिकबाट यो युनिटबाट चाहिँ कभर गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ 5 मार्क्सको पनि सोध्न सकिन्छ। सो हजुरको ओल्ड क्वेशनहरु हेर्ने हो भने चाहिँ यो टपिकबाट चाहिँ यो लेसनबाट चाहिँ नर्मली कहिलेकाहीँ 10 मार्क्समा पनि एउटा लङ क्वेशन चाहिँ सोध्न सकिन्छ र कहिलेकाहीँ चाहिँ हजुरको सर्ट क्वेशनमा दुईटा क्वेशन कि त सर्ट क्वेशनमा एउटा क्वेशन पनि सोध्न सकिन्छ, कहिले चाहिँ लङ क्वेशनमा एउटा सर्ट क्वेशनमा एउटा सोध्ने गरेको हुन्छ। सो नर्मली यसबाट चाहिँ 10 देखि 15 मार्क्सको चाहिँ कभर गरिरहेको हुन्छ। सो हजुरको यो सिमेन्टिक एनालाइसिस पनि हजुरको चाहिँ नर्मली थ्योरेटिकल नै पार्ट रहेको छ। सो हजुरले यसलाई राम्ररी मजाले पढ्नुभयो भने चाहिँ हजुरले यसबाट आउने क्वेशनहरु चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ। सो अब लागौं हाम्रो युनिट 2.3 मा। सो युनिट 2.3 मा जानु भन्दा अगाडि चाहिँ यसबाट चाहिँ के ओल्ड क्वेशनहरु आएको छ त, यसबाट चाहिँ के क्वेशनहरु चाहिँ सोध्न सकिन्छ त्यो चाहिँ हामीले एक्चुअली सरर हेरौं। अहिलेको लागि चाहिँ एक्चुअली क्वेशनहरुमा त के कस्तो रहेछ, क्वेशनको प्याटर्न कस्तो रहेछ, के कस्तो चाहिँ एकदम धेरै सोधेको छ कुन क्वेशन चाहिँ भनेर एक्चुअली त्यही अनुसार हेर्दै जाउँ र हजुरहरुले चाहिँ सुरुमा क्वेशन हेरेर पढ्नु भयो भने चाहिँ
पढ्दाखेरि चाहिँ यो क्वेसन चाहिँ अगाडि आइसकेको छ, ओल्ड क्वेसनहरू चाहिँ सोधेको छ। सो यो कतिको इम्पोर्टेन्ट छ र हजुरले त्यही अनुसार चाहिँ इम्पोर्टेन्ट अनुसार चाहिँ त्यही अनुसार प्रायोरिटी दिएर चाहिँ पढ्न सक्नुहुन्छ। सो त्यही भएर चाहिँ पढ्नु अगाडि चाहिँ त्यसबाट चाहिँ त्यो टपिकबाट चाहिँ कतिको क्वेसनहरू सोधेको छ, ओल्ड क्वेसनहरू सोधेको छ छैन र सिलेबसमा त्यो च्याप्टर छ छैन त्यो सबै एकचोटि राम्ररी हेरेर पढ्नु हो भने चाहिँ हजुरले इजिली बुझ्न सक्नुहुन्छ र इजिली क्वेसनहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। सो क्वेसन चाहिँ हजुरहरूले एकचोटि हेर्न सक्नुहुन्छ। यसमा थोरली सर्फेसली चाहिँ अहिले राम्ररी क्वेसनहरू हेर्न सक्नुहुन्छ। क्वेसन चाहिँ यस प्रकारको रहेको छ। सो मैले चाहिँ यसमा ओभरअल 2068 देखि 2079 सम्म अहिलेसम्म सोधिएको ओभरअल सबै क्वेसनहरू चाहिँ मैले चाहिँ लिस्ट आउट गरेको छु। कुनै कुनै छुटेको हुनसक्छ, तर मैले जहाँसम्म चाहिँ मैले चाहिँ देखेको जति मैले थाहा भएको जति चाहिँ 2068 देखि 2079 को चाहिँ सबै लिस्ट आउट चाहिँ गरेको छु। साथसाथै हाम्रो मोडल क्वेसनहरूमा भएको क्वेसनहरू पनि मैले चाहिँ यसमा लिस्ट आउट गरिदिएको छु। सो हजुरहरूले हेर्न सक्नुहुन्छ। सो ठिक छ, अहिलेको लागि चाहिँ एकचोटि सर्फेसली मात्र हेरौँ र अब चाहिँ हाम्रो कोर्समा सिमेन्टिक एनालाइसिसमा जाउँ है त। के रहेछ सिमेन्टिक एनालाइसिस र यसभित्र चाहिँ के छ भनेर एकचोटि हेरौँ है त। फेरि हामी ब्याक टु यो 2.3 को सबै पढिसकेपछि ब्याक टु फेरि लास्टमा चाहिँ हामीले क्वेसनहरू ओल्ड क्वेसनको बारेमा चाहिँ फेरि हामीले चाहिँ डिस्कस गर्ने नै छौँ। सो अब लागौँ सिमेन्टिक एनालाइसिस। सो सिमेन्टिक एनालाइसिस भनेको के हो त? सिमेन्टिक एनालाइसिस भनेको चाहिँ हाम्रो कम्पाइलर फेजको एउटा फेज हो। इट इज द थर्ड फेज अफ द कम्पाइलर। सो यसले चाहिँ के गर्ने गर्छ त? दिस फेज फोकस अन मिनिङ एन्ड कन्टेक्स्ट अफ द कोड लाइक टोकन्स एन्ड द सिन्टेक्स स्ट्रक्चर, help to interpret the symbols, their types and their relational with each other, as well as perform type checking to ensure that expression variables and function are used correctly according to their declared types. So semantic analysis भनेको चाहिँ हाम्रो थर्ड फेज अफ द कम्पाइलर हो। सो यसले चाहिँ नर्मल्ली फोकस अन द मिनिङ, जुन हाम्रो ग्रामर प्रोडक्सन ग्रामरहरू छ, सोर्स प्रोग्राम स्ट्रक्चर सिन्ट्याक्स स्ट्रक्चरहरू छ, त्यसले चाहिँ प्रपर मिनिङ डिस्प्ले गर्छ गर्दैन, प्रपर मिनिङ चाहिँ दिन्छ दिँदैन भनेर चाहिँ सिमेन्टिक एनालाइसिसले चेक गर्छ। र एज वेल एज यसले चाहिँ हाम्रो टाइप चेकिङ पनि पर्फर्म गर्दछ। सो यसको मेन काम भनेकै टाइप चेकिङ रहेको छ। सो यसले चाहिँ हाम्रो नर्मल्ली सिन्ट्याक्स एनालाइसिसमा चाहिँ के हुन्छ, सिन्ट्याक्स एनालाइसिसमा चाहिँ हामीले सिएफसी कन्टेक्स्ट फ्री ग्रामर चाहिँ युज गर्छौँ। यो भनेको चाहिँ हाम्रो जस्ट प्रोडक्सन ग्रामर भयो सिएफसी चाहिँ। सो त्यही सिएफसी ग्रामरमा चाहिँ हामीले सिमेन्टिक रुल युज गऱ्यौँ भने चाहिँ त्यसले सिन्ट्याक्स डिरेक्टेड डिफिनेसन दिन्छ। सो सिन्ट्याक्स डिरेक्टेड डिफिनेसनको बारेमा चाहिँ अहिले हामीले पछि हेर्ने नै छौँ। र सिमेन्टिक रुल्स भनेको चाहिँ नर्मल्ली त्यो रुलले चाहिँ के काम गर्ने भनेर चाहिँ स्पेसिफाई गर्छ, डुअल मिनिङहरू चाहिँ दिँदैन। सो some of the semantics error that semantic analyzer recognizes are सिमेन्टिक एनालाइसिसले चाहिँ नर्मली एनालाइज गर्ने इररहरू के रहेछ त एकचोटि हेरौँ है त। त्यो भनेको चाहिँ हाम्रो टाइप मिसम्याच छ, त्यसै गरी अनडिक्लेयर भेरिएबल छ, त्यसै गरी एक्चुअल एन्ड फर्मल प्यारामिटर मिसम्याच, रिजर्भ आइडेन्टिफायर मिसयुज, अनरिचेबल कोड, मिसयु अफ कन्ट्रोल फ्लो स्टेटमेन्ट, एसेसिङ एन्ड आउट अफ द स्कोप भेरिएबल। यो चाहिँ भयो हाम्रो सिमेन्टिक इररहरू, सिमेन्टिक एनालाइजरले चाहिँ रिकग्नाइज गर्ने इररहरू भयो। सो अब यसको लागि चाहिँ डिटेलली एक्जाम्पलहरू हेरौँ है त के रहेछ भनेर। एक्जाम्पल अफ द सिमेन्टिक इरर सुरुमा छ टाइप इन्कम्प्याटिबिलिटी अर टाइप मिसम्याच। मतलब यसमा एउटा एक्जाम्पल दिएको छ, इन्ट ए इज इक्वल टु ओल्ड भनेर दिएको छ। यसमा चाहिँ के गरेको छ भनेर भने चाहिँ इन्टिजर भनेर चाहिँ डिक्लेयर गरेको छ, ए भेरिएबल डिक्लेयर गरेको छ इन्टिजर भनेर। बट त्यसमा चाहिँ हामीले चाहिँ के भ्यालु, स्ट्रिङ भ्यालु चाहिँ असाइन गर्न खोजिरहेको छौँ, स्ट्रिङ भ्यालु असाइन गरिरहेको छ। सिन्थेटिकली त यो करेक्ट छ, बट सिमेन्टिकली हेर्ने भने चाहिँ यो करेक्ट छैन, एकदम रङ छ। किनकि यसले त कुनै पनि मिनिङ चाहिँ यसले चाहिँ रङ मिनिङ दिइरहेको छ नि त। किनकि इन्टिजर ए भनेपछि त हामीले अभियसली नम्बरहरू स्टोर गर्नुपर्ने हो। यो त करेक्ट छ, सिन्थेटिकली करेक्ट छ, बट हामीले चाहिँ जुन मिनिङ दिन खोजिरहेको छ त्यसले चाहिँ प्रपर मिनिङ चाहिँ दिइरहेको छैन। सो यो चाहिँ सिमेन्टिकली इरर छ। यो चाहिँ भयो एउटा सुरुको टाइप इन्कम्प्याटिबिलिटी इरर द्याट रिकग्नाइजेस बाई द सिमेन्टिक एनालाइजर। सो त्यसै गरी अर्को रहेको छ युज अफ द नन इनिसियलाइज भेरिएबल। यसमा के रहेको छ भन्दाखेरि चाहिँ एक्जाम्पल हेरौँ है त। सुरुमा चाहिँ इन्ट आई भनेर छ, अनि त्यसपछि चाहिँ आई इन्क्रिमेन्ट गरेको छ।
इन्टिजर I भनेर त डिक्लेयर त गरेको छ बट कुनै इनिशियलाइज गरेको छ र छैन नि इनिशियलाइज नगरिकन डाइरेक्टली इन्क्रिमेन्ट गर्न खोजिरहेको छ सो यसले चाहिँ के गरायो त युज अफ नन इनिशियलाइज भेरिएबल चाहिँ इरर चाहिँ जेनेरेट गर्यो सिमेन्टिक इरर चाहिँ जेनेरेट गरेको छ सो त्यसै गरी अर्को रहेको छ हाम्रो फंक्सन मेथड कलिङ विथ इनकरेक्ट आर्गुमेन्ट मतलब फंक्सन कल गर्दाखेरि त कुनै न कुनै आर्गुमेन्टहरु वा प्यारामिटरहरु त हामीले अभियसली पास गरिरहेको हुन्छ सो हामीले एउटा एक्जाम्पल हेर्न सक्छौं यहाँ डेफिनेसन मल्टिप्लाई a, b भनेर छ अनि रिटर्न a * b छ यसमा चाहिँ के छ फंक्सन यसमा चाहिँ फंक्सनले चाहिँ दुईटा आर्गुमेन्ट चाहिँ एक्सपेक्ट गरेको छ यसमा चाहिँ दुईटा आर्गुमेन्ट छ बट यसमा चाहिँ कल गर्दाखेरि रिजल्ट इज इक्वल टु मल्टिप्लाई result is equal to multiply 3, 4, 6 multiply भन्ने यो फंक्सनलाई कल गर्दाखेरि चाहिँ के गरेको छ त यसमा तीनटा आर्गुमेन्ट युज गरेर चाहिँ कल गरिरहेको छ सो यसमा चाहिँ के भयो त फंक्सन मेथड इज कलिङ विथ इनकरेक्ट आर्गुमेन्ट किनकि डेफिनेसन यो जुन फंक्सन छ त्यसले त दुईटा मात्र आर्गुमेन्ट एक्सपेक्ट गरेको छ सो यो पनि एउटा सिमेन्टिक इरर भयो र त्यसै गरी अर्को रहेको छ हाम्रो फोमा एरे इन्डेक्स आउट अफ द रेन्ज एक्जाम्पल हेरौँ है त यसमा पनि यसमा के छ भन्दाखेरि इन्टिजर a भनेर चाहिँ 10 राखेको छ हाम्रो इन्डेक्स एरे चाहिँ कति छ साइज चाहिँ 10 छ मतलब यसको चाहिँ कतिसम्म हुन्छ 0 देखि 9 सम्म मात्र हुन्छ यसको इन्डेक्स एरे साइज चाहिँ सो अब हामीले पछि के डिक्लेयर गरेको छ त तल चाहिँ हामीले a10 = 50 भनेर डिक्लेयर गरेको छ नि त a10 भनेर 50 डिक्लेयर गर्न मिल्छ त मिल्दैन नि किनकि हामीले त इन्टिजरको साइज त जम्मा a देखि 10 सम्म a10 गरेको छ जुन चाहिँ 0 देखि 9 सम्म मात्र हुन्छ सो दिस इज अल्सो नट अ लीगल 10 इज नट लीगल इन्डेक्स फर एन एरे अफ 10 एलिमेन्ट जुन 10 मा भ्यालु असाइन भएको छ त्यो चाहिँ लीगल हुँदैन सो यो पनि एउटा सिमेन्टिक इरर भयो र त्यसै गरी अर्को इरर रहेको छ हाम्रो इरर इन द एक्सप्रेसन सो इरर इन द एक्सप्रेसन मतलब एउटा एक्जाम्पल हेरौँ है त यसमा सुरुमा चाहिँ क्यारेक्टर s = a भनेर चाहिँ डिक्लेयर गरेको छ र त्यसै गरी चाहिँ इन्टिजर a = 15 - s गरेको छ यसमा चाहिँ के गरेको छ त यसमा एक्सप्रेसनमा चाहिँ 15 - s भनेर गरेको छ सो एक्सप्रेसनमा नर्मली हामीले चाहिँ एक्सप्रेसन इभ्यालुएट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ नर्मली कम्पाइलरले इभ्यालुएट गर्दाखेरि चाहिँ त्यसमा सेम टाइप हुनु पर्दछ दुईटै एक्सप्रेसनमा जुन युज गरेको हुन्छ हामीले त्यसमा चाहिँ अपरेन्डहरु युज गरेको हुन्छ त्यो चाहिँ हाम्रो सेम टाइपको हुनु पर्दछ सो दुईटै सेम टाइपको भयो भने मात्र हामीले चाहिँ इभ्यालुएट गर्न सक्छौं एक्सप्रेसन चाहिँ इभ्यालुएट गर्नु सकिन्छ तर यसमा चाहिँ के छ त यसमा चाहिँ यो चाहिँ इन्टिजर छ अनि यो चाहिँ हाम्रो क्यारेक्टर रहेको छ सो यो केसमा चाहिँ हामीले चाहिँ इन्टिजर a = 15 - s भने चाहिँ परफर्म चाहिँ अपरेसन चाहिँ हामीले परफर्म गर्न सक्दैन सो यो पनि एउटा इरर इन एक्सप्रेसन चाहिँ एउटा हाम्रो सिमेन्टिक इररको एउटा यो चाहिँ एउटा सिमेन्टिक इरर भयो जुन चाहिँ हाम्रो सिमेन्टिक एनालाइसिसले रिकग्नाइज गर्छ र अर्को रहेको छ हाम्रो अननोन रेफरेन्स मिन्स यहाँ एउटा एक्जाम्पल छ इन्ट भनेर a दिएको छ अनि printf %a छ सो इन्टिजर a भनेर त डिक्लेयर गरेको छ बट प्रिन्ट गर्नु अगाडि चाहिँ a को कुनै भ्यालुहरु डिक्लेयर गरेको छ वा असाइन गरेको छ त छैन नि डाइरेक्टली प्रिन्ट गर्न खोजेको छ सो प्रिन्ट गर्दाखेरि त पनि अभियसली इरर त आउँछ नि त सो यो भयो अननोन रेफरेन्स इरर दैट इज दैट इज रिकग्नाइज्ड बाइ द सिमेन्टिक एनालाइसिस सो हाम्रो नर्मली यो चाहिँ हामीले अहिले चाहिँ हाम्रो सिमेन्टिक इरर चाहिँ के रहेछ सिमेन्टिक एनालाइसिसले रिकग्नाइज गर्ने भनेर चाहिँ हामीले एउटा सरल एक्जाम्पल हेरेको छौं सो अब अर्को लाग्यो हाम्रो टाइप चेकिङ भनेको के हो र स्ट्याटिक टाइप चेकिङ र डाइनामिक टाइप चेकिङको बारेमा पनि अब चाहिँ हेरौँ है त टाइप चेकिङ इज द प्रोसेस परफर्म बाइ द कम्पाइलर टु भेरिफाई or check the data type of the different variables and expression used in the program so कुनै पनि भेरिएबल एक्सप्रेसन डेटाहरुमा चाहिँ प्रपर टाइप छ कि छैन भनेर चेक गर्नुलाई चाहिँ टाइप चेकिङ भनिन्छ र टाइप चेकिङ चाहिँ सिमेन्टिक एनालाइसिसले चाहिँ परफर्म गर्दछ सिमेन्टिक एनालाइसिसको मेन काम भनेकै टाइप चेकिङ हो र इफ कुनै डेटा टाइप चाहिँ प्रपर डेटा टाइपमा छैन भने चाहिँ त्यो केसमा चाहिँ कम्पाइलरले चाहिँ आफै अटोमेटिकली चाहिँ प्रपर डेटा टाइपमा कन्भर्ट गरिन्छ दैट इज नर्मली लोयर लेभललाई चाहिँ हाई लेभलमा चाहिँ अटोमेटिकली कन्भर्ट चाहिँ गरिदिन्छ दैट इज यसलाई चाहिँ हामीले इम्प्लिसिट कन्भर्जन पनि भन्न सकिन्छ र
इफ हाम्रो हायर लेभल डेटा टाइपलाई चाहिँ लोयर लेभलमा लानु छ भने त त्यो त हामीले अटोमेटिकल्ली कम्पाइलरले अटोमेटिकल्ली चाहिँ गर्न गर्दैन। सो त्यसको लागि चाहिँ प्रोग्रामर आफैले चाहिँ एक्सप्लिसिटली चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, जुनलाई चाहिँ एक्सप्लिसिट कन्भर्जन पनि भनिन्छ। सो the design of the type checker for the language is based on the information about the syntactic construct in language, notation of the type, and rules for assigning type to the language construct। मतलब यो टाइप चेकरले चाहिँ हाम्रो यो जुन सिन्ट्याटिक रुलहरू हुन्छ नि त्यसको बेसिसमा चाहिँ चेक गरिरहेको हुन्छ। र अर्को भनेको इट इन्स्योर्स द्याट द अपरेसन आर एप्लाइड टु द कम्प्याटिबल टाइप्स एन्ड हेल्प्स क्याच पोटेन्सियल टाइप रिलेटेड इरर्स अर्ली इन द डेभलपमेन्ट प्रोसेस। सो यसले चाहिँ कम्प्याटिबल टाइपको चाहिँ कम्प्याटिबल टाइप छ कि छैन, जुन एक्सप्रेसनहरू छ प्रोग्रामहरू छ त्यसमा चाहिँ कम्प्याटिबल डेटा टाइपहरू युज भएको छ छैन भनेर चेक गर्छ। सो एउटा इक्जाम्पल हामीले यसमा हेर्न सक्छौँ। इक्जाम्पल छ x = 5 भनेर छ, त्यसमा चाहिँ अनि इन्टिजर डिक्लेयर गरेको छ। त्यसै गरी अर्को y = हेलो भनेर छ, त्यसमा चाहिँ हामीले स्ट्रिङ चाहिँ हामीले मेन्सन गरेको छ, डिक्लेयर गरेको छ नि त। सो यसमा हामीले तल के गरेको छ z = x + y भनेर चाहिँ अपरेसन पर्फर्म गरेको छ, जुन एक्सप्रेसनमा चाहिँ हाम्रो इन्टिजर प्लस स्ट्रिङ एड भइरहेको छ नि त, जुन चाहिँ हाम्रो टाइप इन्कम्प्याटिबल छ, टाइप चाहिँ मिसम्याच भइरहेको छ। सो यो टाइप मिसम्याच भएको इरर चाहिँ टाइप मिसम्याच छ छैन भनेर चाहिँ केले चेक गर्छ, यो चाहिँ टाइप चेकरले चाहिँ चेक गरेर चाहिँ डिटेक्ट गर्छ। टाइप इन्कम्प्याटिबल छ छैन भनेर चाहिँ डिटेक्ट गर्ने काम चाहिँ हाम्रो टाइप चेकरले गर्दछ। सो हामीले यसमा चाहिँ पोजिसन अफ द टाइप चेकर चाहिँ हेर्न सकिन्छ। टाइप चेकर चाहिँ कुनमा रहन्छ त हाम्रो कम्पाइलर फेजमा चाहिँ कुनमा रहन्छ, कम्पाइलरको कुन फेजमा चाहिँ टाइप चेकर छ भनेर चेक गर्न सक्छौँ। सुरुमा हाम्रो लेक्सिकल एनालाइसिस फेज हुन्छ, त्यसले दिने भनेको हाम्रो टोकन स्ट्रिम हो। र त्यो टोकन स्ट्रिम चाहिँ इनपुट के को लागि हुन्छ, हाम्रो यो पार्सर सिन्ट्याक्स एनालाइजरको लागि चाहिँ हाम्रो सिन्थेटिक फेज और सिन्ट्याक्स एनालाइजरको लागि चाहिँ टोकन स्ट्रिम चाहिँ हाम्रो इनपुट हुन्छ र त्यसले चाहिँ हाम्रो दिने भनेको सिन्ट्याक्स ट्री दिन्छ। र त्यसपछि पार्सर पछि चाहिँ हाम्रो के हुन्छ, हाम्रो टाइप चेकर चाहिँ रहन्छ। टाइप चेकर और सिमेन्टिक एनालाइसिस चाहिँ हाम्रो हुन्छ। सो त्यसले चाहिँ टाइप चेकर पर्फर्म गरेर टाइप चेकिङ पर्फर्म गरिसकेपछि चाहिँ सिन्ट्याक्स ट्री दिन्छ, जुन चाहिँ सिन्ट्याक्स ट्री चाहिँ इनपुट चाहिँ हाम्रो इन्टरमिडिएट कोड जेनेरेटरको लागि चाहिँ इनपुट हुन्छ। सो यो त भयो हाम्रो पोजिसन अफ द टाइप चेकर। र अब अर्को हेरौँ टाइप सिस्टम। टाइप सिस्टम भनेको के हो त? टाइप सिस्टम इज द कलेक्सन अफ द डिफ्रेन्ट डेटा टाइप्स एन्ड देयर the collection of different data types and their associated rules to assign types to program language construct it known as the data types। मतलब टाइप सिस्टम भनेको चाहिँ हाम्रो सेट अफ द रुल्स हो, जसले चाहिँ डेटा टाइप्सहरू चाहिँ डिफाइन गर्दछ। डेटा टाइप्सहरू डिफाइन गरेर चाहिँ अपरेसनहरू चाहिँ एलो गर्दछ, जसको चाहिँ दोज टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज कम्बिनेसन अफ दोज टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। मतलब यसलाई चाहिँ कम्बिनेसन अफ मल्टिपल डेटा टाइप इन अ सिङ्गल मल्टिपल डेटा टाइपलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटैमा दिन्छ। जस्तै हामीले एउटा इक्जाम्पल हेर्न सक्छौँ, एरे चाहिँ एरेमा के गर्छौँ हामीले, एरेमा चाहिँ मल्टिपल डेटा टाइप अफ द सेम डेटा टाइपको चाहिँ मल्टिपल डेटाहरू चाहिँ कम्बाइन गरेर एउटामा बाइन्ड गर्छौँ नि त। सो त्यही हो टाइप सिस्टम भनेको चाहिँ। दे प्रोभाइड अ way to classify value and expression into the different types and enforce type safety, ensuring that operations are applied consistently and correctly। यसले चाहिँ जुन हाम्रो भ्यालुज एक्सप्रेसनहरू छ त्यसमा चाहिँ टाइपहरू चाहिँ सेफली युज गरेको छ र अपरेसनहरूमा चाहिँ टाइप चाहिँ डिफाइन गरेको छ भने चाहिँ प्रपर टाइपहरू डिफाइन गरेको छ भने चाहिँ इन्स्योर गर्दछ। र इट इज informal type system rules। For example, if both operands of addition are type integer, then result is of type integer। So यदि हामीसँग कुनै अपरेन्डहरू चाहिँ हाम्रो इन्टिजरकै टाइप छ भने चाहिँ र एडिसन पर्फर्म गरेको छ भने त्यसको रिजल्ट के हुन्छ, टाइप इन्टिजर नै हुन्छ। सो अ टाइप चेकर इम्प्लिमेन्ट द टाइप सिस्टम। सो टाइप सिस्टम भनेको के रहेछ त? टाइप सिस्टम भनेको सिम्पली हाम्रो कम्बिनेसन अफ द मल्टिपल डेटा टाइप्स इन अ सिङ्गल रहेछ। सो त्यसै गरी अब अर्को टपिक रहेको छ हाम्रो टाइप एक्सप्रेसन। टाइप एक्सप्रेसन भनेको चाहिँ के हो त? टाइप एक्सप्रेसन भनेको चाहिँ हाम्रो a type expression is either a basic type or is formed by applying an operator called type constructor to the other
टाइप एक्सप्रेसन सो ल्याङ्ग्वेजको टाइप कुन हो एरे हो कि इन्टिजर हो कि क्यारेक्टर हो कि फ्लोट हो कुन हो भनेर चाहिँ रिप्रेजेन्ट गर्नु चाहिँ हाम्रो टाइप एक्सप्रेसन हो सो द टाइप of the language construct will be denoted by the type expression and that is मतलब ल्याङ्ग्वेजको कुनै के टाइप हो त त्यसमा इन्टिजर क्यारेक्टर के छ भने चाहिँ रिप्रेजेन्ट गर्नु नै के रहेछ त हाम्रो टाइप एक्सप्रेसन रहेछ सो हाम्रो जुन पाइथन छ पाइथन चाहिँ हाम्रो टाइपलेस ल्याङ्ग्वेज रहेको छ किनकि त्यसमा हामीले त्यसमा हामीले चाहिँ डाइरेक्टली ए इज इक्वल टु 20 भनेर चाहिँ डिक्लेयर गर्यो भने चाहिँ अटोमेटिकली कम्पाइलरले चाहिँ त्यो इन्टिजर हो भनेर चाहिँ अटोमेटिकली बुझ्छ र हाम्रो जुन C++ कम्पाइलर जावा कम्पाइलरहरू छ त्यसमा चाहिँ हामीले डिक्लेयर नै गर्नुपर्ने हुन्छ इन्टिजर ए इज इक्वल टु 20 नै डिक्लेयर गर्नुपर्ने हुन्छ टाइप एक्सप्रेसन चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ किनकि हाम्रो त्यसमा चाहिँ कम्पाइलरले चाहिँ अटोमेटिकली बुझ्दैन जुन हाम्रो पाइथन टाइपलेस ल्याङ्ग्वेज भएको भए चाहिँ त्यसमा टाइप एक्सप्रेसन डिक्लेयर गर्नु परेन अरूमा चाहिँ गर्नुपर्ने हुन्छ सो द सेट अफ बेसिक टाइप्स एन्ड कन्स्ट्रक्ट डिपेन्ड अन द ल्याङ्ग्वेज टु बी चेक्ड The type expression in given language can be represented as basic types. Basic types भनेको चाहिँ हाम्रो boolean, character, integer, real, type error जे पनि हुन सक्छ तिनीहरुलाई चाहिँ हाम्रो बेसिक टाइप भनिन्छ र त्यसैगरी void लाई पनि हामीले चाहिँ बेसिक टाइपमा लिन सकिन्छ तर void is a typeless language किनकि void is typeless किनकि त्यसले चाहिँ कुनै पनि रिटर्न चाहिँ गर्दैन कुनै पनि भ्यालु चाहिँ रिटर्न गर्दैन र अर्को रहेको छ टाइप नेम a name can be represented into a name can be used to denote the type expression र अर्को रहेको छ हाम्रो टाइप कन्स्ट्रक्सन बेसिक टाइपको डेटा युज गरेर चाहिँ बन्ने न्यू युजर डिफाइन डेटा टाइपलाई चाहिँ हामीले के भन्छौं टाइप कन्स्ट्रक्सन टाइप कन्स्ट्रक्टर्स जस्तै हाम्रो एरे प्रोडक्ट रेकर्ड पोइन्टर फंक्सनहरु चाहिँ हाम्रो के भयो त टाइप कन्स्ट्रक्टर भयो सुरुमा छ एरे भनेको चाहिँ हाम्रो नर्मली सिमिलर टाइपको मल्टिपल डेटाहरु चाहिँ कम्बाइन गरेर फर्म हुनेलाई चाहिँ के भन्छ हामीले एरे भन्छौं सो इफ t is type expression and I is the index set then array a comma t is type expression denoting type of the array with element of the type normally array लाई चाहिँ हामीले कुन एक्सप्रेसनले डिनोट गर्छौं array i comma t भनेर चाहिँ हामीले लेख्ने गर्छौं डिनोट गर्छौं यसको मतलब चाहिँ i भनेको चाहिँ हाम्रो इन्डेक्स भयो र t भनेको चाहिँ टाइप भयो कुन टाइप इन्टिजर हो कि फ्लोट हो कि क्यारेक्टर हो कि के भनेर चाहिँ त्यसले डिफाइन गर्दछ सो हामीले एउटा यसमा एक्जाम्पल हेर्न सक्छौं एक्जाम्पल 0 to 99 छ अनि इन्टिजर छ सो इट डिनोट्स दैट array of integer with indices from 0 to 900 0 to 900 को ठाउँमा चाहिँ हामीले 0 to 900 ले चाहिँ के रिप्रेजेन्ट गर्छ त्यसले चाहिँ array को रेन्ज चाहिँ जुन हाम्रो इन्टिजर को रेन्ज छ त्यसको रेन्ज चाहिँ हाम्रो 0 देखि 99 सम्म हुन्छ दैट इज 100 वटा चाहिँ इन्डिसेसहरु रेन्ज 100 वटा चाहिँ इन्डिसेस चाहिँ लिन्छ भनेर चाहिँ डिनोट गर्दछ सो यो त भयो हाम्रो एरे को बारेमा सो हजुरहरुलाई नर्मली यसमा चाहिँ टाइप कन्स्ट्रक्टर चाहिँ जेनेरेट गर भनेर चाहिँ सोध्ने गरिन्छ यसमा चाहिँ एरे को बारेमा एरे पनि दिएको हुन्छ सो यो चाहिँ यस्तो फर्ममा एरे i, t को फर्ममा हुन्छ सो त्यसैगरी अर्को रहेको छ हाम्रो टाइप कन्स्ट्रक्टर भनेको प्रोडक्ट छ प्रोडक्ट भनेको चाहिँ हाम्रो क्रस प्रोडक्सन भयो ओभरअल अल कम्बिनेसन चाहिँ हाम्रो प्रोडक्टले दिने गर्दछ प्रोडक्टले चाहिँ अल कम्बिनेसन पोसिबल कम्बिनेसन दिने गर्दछ इफ T1 and T2 are type expression then their Cartesian product T1 into T2 is type expression मतलब हामीसँग कुनै एउटा T1 र T2 भन्ने टाइप एक्सप्रेसन छ भने चाहिँ त्यसलाई क्रस प्रोडक्ट गर्दाखेरि अ टाइप कार्टेशियन प्रोडक्ट गर्दाखेरि चाहिँ त्यसलाई आउने टाइप एक्सप्रेसन भनेको चाहिँ के हो T1 into T2 भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौं टाइप एक्सप्रेसन चाहिँ T1 into T2 दिन सक्छौं र इफ हाम्रो T1 चाहिँ इन्टिजर छ भने र T2 पनि इन्टिजर छ भने चाहिँ त्यसको कार्टेशियन प्रोडक्ट चाहिँ इन्टिजर इन्टु इन्टिजर हुन्छ र त्यसैगरी अर्को टाइप कन्स्ट्रक्टर रहेको छ हाम्रो रेकर्ड रहेको छ रेकर्ड भनेको चाहिँ प्रोडक्ट जस्तै रहेको छ तर रेकर्ड टाइप कन्स्ट्रक्टर विल बी एप्लाइड टु द tuple form from field names and the field types प्रोडक्समा चाहिँ नर्मली हाम्रो all possible combination दिन्छ र त्यसमा चाहिँ जस्ट एउटा मात्र फिल्ड को चाहिँ कार्टेशियन प्रोडक्ट निकाल्छ तर रेकर्डमा चाहिँ ओभरअल होल फिल्ड को चाहिँ हामीले चाहिँ रेकर्ड निकाल्ने गर्दछ र त्यसैगरी अर्को रहेको छ हाम्रो पोइन्टर रहेको छ पोइन्टर भनेको चाहिँ हाम्रो यसले चाहिँ कुनै
it points to the location in memory where actual data is stored. Actual data कुनमा स्टोर भएको छ भने चाहिँ त्यो पोइन्ट त्यो लोकेसन अर मेमोरीमा चाहिँ हामीले चाहिँ के गर्छ पोइन्ट गरेको हुन्छ पोइन्टरले चाहिँ त्यो पोइन्ट गर्ने काम गर्दछ सो इफ t is expression the pointer t is type expression denoting the type pointer to an object to the type. So हाम्रो टाइप टी सर्ट नर्मली यसमा चाहिँ टाइप एक्सप्रेसन पोइन्टरको टाइप एक्सप्रेसन कस्तो हुन्छ भन्दाखेरि यसरी पोइन्टर टी भनेर चाहिँ टाइप एक्सप्रेसन लेख्न सकिन्छ. हामीले एउटा एक्जाम्पल हेर्न सकिन्छ. इफ भेरिएबल var p पोइन्टर दिएको छ यहाँ p एरो माथि अप एरो दिएको छ. सो रो डिक्लेयर्स भेरिएबल p हैव अ टाइप पोइन्टर रो. यसमा चाहिँ के हुन्छ यो जुन यो एरो छ एरोले चाहिँ के डिक्लेयर गर्दछ यसमा चाहिँ पोइन्टर भित्र चाहिँ कुन टाइप छ भनेर चाहिँ डिफाइन गर्दछ. सो यसमा चाहिँ पोइन्टर भित्र चाहिँ के हुन्छ अहिलेको लागि पोइन्टर भित्र चाहिँ कुन टाइप छ भनेर चाहिँ डिक्लेयर गर्दछ यो एरोले चाहिँ var एरोले चाहिँ. सो त्यसैगरी अर्को रहेको छ हाम्रो टाइप कन्स्ट्रक्टर रहेको छ फंक्सन रहेको छ. सो फंक्सनमा चाहिँ हाम्रो डोमेन र रेन्ज भनेर हुन्छ. अ फंक्सन म्याप domain type d to range type r. The type of such function is denoted by the type expression d tends to r. मतलब यसको टाइप एक्सप्रेसन चाहिँ कस्तो हुन्छ d tends to r. मतलब यसमा डोमेन र रेन्ज चाहिँ हुन्छ र डोमेन भनेको चाहिँ हाम्रो कलिङ फंक्सन भयो र रेन्ज भनेको चाहिँ हाम्रो कल्ड फंक्सन भयो. डोमेन is the calling function whereas range is the called function. सो यसमा एउटा एक्जाम्पल पनि छ हाम्रो इन्टिजर टेन्स टु इन्टिजर. मतलब यो इन्टिजर चाहिँ हाम्रो कलिङ फंक्सन भयो र यो कलिङ फंक्सन दैट इज डोमेन भयो र यो इन्टिजर चाहिँ हाम्रो रेन्ज अर द कल्ड फंक्सन भयो. रिप्रेजेन्ट टाइप अफ द फंक्सन व्हिच टेक्स एन इन्टिजर भ्यालु एज अ प्यारामिटर एन्ड इट्स रिटर्न टाइप इज अल्सो एन इन्टिजर. सो यो त भयो फंक्सनको बारेमा. सो नर्मली हाम्रो यो टाइप कन्स्ट्रक्टरमा चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ एरे प्रोडक्ट र पोइन्टर अनि कहिलेकाहीँ फंक्सन पनि इम्पोर्टेन्ट रहेको छ. रेकर्ड चाहिँ खासै रेकर्ड चाहिँ सोधिएको हुँदैन. प्रोडक्ट पनि खासै सोधिएको चाहिँ हुँदैन. नर्मली एरे पोइन्टर फंक्सनहरुको बारेमा चाहिँ सोधिरहेको हुन्छ. सो यो चाहिँ भयो हाम्रो टाइप एक्सप्रेसनको कसरी रिप्रेजेन्ट गर्छ भनेर चाहिँ भयो. सो त्यसैगरी अब एउटा एक्जाम्पल रहेको छ यहाँ टाइप चेकिङ फर द एक्सप्रेसन. यसमा चाहिँ हामीले नर्मली यो यति ग्रामर चाहिँ दिएको यति ग्रामर प्रोडक्सन ग्रामर चाहिँ हामीलाई दिएको हुन्छ र यसको चाहिँ हामीलाई एक्सप्रेसन लेख टाइप चेकिङ एक्सप्रेसन लेख भनेर चाहिँ हामीलाई सोधिरहेको हुन्छ. क्वेशनहरुमा पनि हेर्ने हो भने चाहिँ हामीले देख्न सक्छौं क्वेशन सोधिरहेको हुन्छ यो ग्रामरहरु दिएर चाहिँ टाइप एक्सप्रेसन लेख भनेर चाहिँ सोधेको हुन्छ. सो सुरुमा के छ हाम्रो e tends to id दिएको छ. e tends to id मतलब यसमा अब यसको के गर्नु पर्यो हामीले टाइप चेकिङ गर्नु पर्यो. टाइप चेकिङ गरेर चाहिँ एक्सप्रेसन चाहिँ लेख्नु पर्यो. सो e डट टाइप भनेर छ. सो e डट टाइप भनेको कुन टाइप भनेर हामीलाई थाहा छ र छैन नि त. सो अहिले चाहिँ हामीले e डट टाइप भनेर चाहिँ लेख्छौं. मतलब e डट टाइप भनेको चाहिँ e को डेटा टाइप भनेर चाहिँ लेखेको छ. सो लुकअप अनि id डट इन्ट्री. सो लुकअप भनेको चाहिँ नर्मली के गरिन्छ भन्दाखेरि चाहिँ लुकअप फंक्सन चाहिँ हाम्रो जुन भेरिएबल छ नि भेरिएबलको चाहिँ डेटा टाइप जुन हाम्रो सिम्बल टेबलमा स्टोर भएको छ सिम्बल टेबलमा चाहिँ त्यो id भनेको चाहिँ डेटा टाइप कुन छ भनेर चाहिँ हामीले लुकअप टेबलले चाहिँ हाम्रो चेक गर्दछ र त्यही अनुसार चाहिँ जुन डेटा टाइप छ त्यो नै रिटर्न गर्ने गर्दछ. नर्मली सिम्बल टेबल भनेको चाहिँ हाम्रो डेटा स्ट्रक्चर हो जसले चाहिँ डेटाको डेटा टाइप भ्यालु त्यसैगरी एट्रिब्युट डिफ्रेन्ट एट्रिब्युटहरु चाहिँ होल्ड गर्ने काम गर्दछ र त्यो लुकअप फंक्सनको काम चाहिँ भनेको चाहिँ जुन हाम्रो यो id भनेर छ नि जुन टोकनाइज भइसकेपछि यो id भनेर त हाम्रो सिम्बल टेबलमा स्टोर भएको हुन्छ र स्टोर भइसकेपछि त्यो id कुन डेटा टाइपको छ भनेर त्यो इन्फर्मेसन पनि त होल्ड भएको हुन्छ नि त स्टोर गरेको हुन्छ. सो त्यो स्टोर गरिसकेपछि चाहिँ लुकअपले चाहिँ कुन डेटा टाइपको रहेछ id भनेर चेक गर्छ र त्यही अनुसार चाहिँ इन्टिजर रहेछ भने इन्टिजर रहेछ भनेर दिन्छ. त्यसैगरी फ्लोट रहेछ भने फ्लोट भनेर चाहिँ त्यसमा डिस्प्ले गर्छ. फ्लोट भनेर डिस्प्ले गर्छ र यसमा हाम्रो टाइप चेकिङमा चाहिँ दुईटै एउटै टाइपको हुनु पर्दछ. दुईटैको भ्यालु एउटै टाइपको हुनुपर्छ. यो e को पनि एउटै भ्यालु हुनुपर्छ र
यो ई को पनि एउटै भ्यालु हुनुपर्छ, आइडी को पनि एउटै डेटा टाइप हुन पर्दछ। त्यसपछि त्यो टाइममा मात्र हाम्रो चाहिँ टाइप मिसम्याच हुँदैन। सो अब यसमा हाम्रो इफ आइडी को भ्यालु चाहिँ लुकअप गर्दाखेरि लुकअप फंक्सन युज गरेर हेर्दाखेरि चाहिँ आइडी को भ्यालु चाहिँ इन्टिजर रहेछ भने ई को पनि टाइप चाहिँ इन्टिजर नै हुन्छ। इफ आइडी को टाइप चाहिँ डेटा टाइप चाहिँ हाम्रो फ्लोट रहेछ भने चाहिँ इन्टिजर को पनि डेटा टाइप चाहिँ हाम्रो फ्लोट नै हुनुपर्छ। सो त्यो केसमा मात्र दुईटैको सेम भयो भने मात्र हाम्रो चाहिँ टाइप मिसम्याच चाहिँ हुँदैन। सो यसमा इफ यो केसमा चाहिँ यो आइडी को ठाउँमा चाहिँ इफ ए वा एबीसी केही भएको भए चाहिँ सपोज ए रहेछ भने चाहिँ यसमा के हुन्थ्यो ई डट टाइप इज इक्वल टु लुकअप ए डट इन्ट्री हुन्थ्यो। सो यसमा के गर्थ्यो लुकअपले चाहिँ सिम्बल टेबलमा ए को चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ सिम्बल टेबलमा चाहिँ इन्फर्मेसन डेटा टाइप चाहिँ के इन्फर्मेसन छ भने चाहिँ कुन डेटा टाइपको छ भनेर चेक गर्छ र त्यही अनुसार इन्टिजर छ भने लुकअप गर्दाखेरि इन्टिजर छ भने यो ई को पनि डेटा टाइप कुन हुन्छ इन्टिजर नै हुन्छ। यो चाहिँ भयो हाम्रो ई टेन्स टु आइडी को भयो। अर्को रहेको छ ई टेन्स टु क्यारेक्टर लिटरल भनेर चाहिँ यसमा चाहिँ प्रपरली डिक्लेयर नै गरेको छ ई टेन्स टु क्यारेक्टर लिटरल भनेर। सो यो क्यारेक्टर भइसकेपछि ई को डेटा टाइप पनि कुन हुनु पर्यो क्यारेक्टर नै हुनु पर्यो। सो ई डट टाइप इज इक्वल टु क्यारेक्टर। सो अर्को पनि रहेको छ ई टेन्स टु इन्ट लिटरल भनेर छ। यसमा पनि क्लियरली डिफाइन गरेको छ ई टेन्स टु इन्ट लिटरल भनेर। सो यसमा इन्टिजरको डेटा टाइप छ भने ईमा पनि इन्टिजर डेटा टाइप नै हुनु पर्यो। सो ई डट टाइप इज इक्वल टु इन्टिजर हुन्छ। रहेको छ हाम्रो ई टेन्स टु ई1 प्लस ई2 ई टेन्स टु ई1 प्लस ई2। सो यसमा सुरुमा हामीले के गर्छौँ ई डट टाइपमा चाहिँ ई डट टाइपको चाहिँ हाम्रो डेटा टाइप कसरी चाहिँ डिक्लेयर गर्छौँ हामीले पहिला सुरुमा ई1 डट टाइप र ई2 डट टाइपको चाहिँ के हुनुपर्छ डेटा टाइप सेम हुनुपर्छ किनकि टाइप चेकिङमा चाहिँ के गर्छौँ हाम्रो टाइप चेकिङमा चाहिँ सिमिलर दुईटैको चाहिँ सेम डेटा टाइप हुनु पर्दछ। सो यसमा पनि यो ई1 र ई2 जुन यो ई1 र ई2 छ यसको चाहिँ सेम डेटा टाइप हुनुपर्छ। सो ई1 डट टाइप इज इक्वल टु ई2 डट टाइप भन्ने एउटा कन्डिसन हुन्छ। सो त्यो इफ त्यो कन्डिसन ट्रु छ भने चाहिँ के हुन्छ इफ त्यो कन्डिसन ट्रु छ भने चाहिँ ई1 डट टाइप चाहिँ ई1 डट टाइप हुन्छ। यो ई डट टाइपको चाहिँ डेटा टाइप के हुन्छ यो ई1 डट टाइप हुन्छ। इफ यो कन्डिसन ट्रु छैन भने इफ यो कन्डिसन द्याट इज ई1 डट टाइप इज इक्वल टु ई2 डट टाइप कन्डिसन ट्रु छैन भने चाहिँ के हुन्छ टाइप इरर मेसेज जेनेरेट गर्छ। सो यसमा चाहिँ हामीले के युज गरेको छ यसमा चाहिँ हामीले टर्नरी अर कन्डिसनल अपरेटर चाहिँ युज गरेको छ यसमा। सो यसलाई चाहिँ हामीले अर्को वेमा पनि लेख्न सकिन्छ द्याट इज ई डट टाइप इज इक्वल टु इफ e1 dot type is equal to e2 dot type then के हुन्छ e1 dot then e dot type is equal to के हुन्छ त e1 dot type हुन्छ। बट यो कन्डिसन ट्रु छैन भने चाहिँ यो e1 dot type is equal to e2 dot type कन्डिसन चाहिँ ट्रु छैन भने चाहिँ एल्स के हुन्छ त देन टाइप इरर चाहिँ मेसेज जेनेरेट गर्दछ। टाइप इरर छ है भनेर चाहिँ टाइप मिसम्याच छ भनेर चाहिँ मेसेज जेनेरेटेड गर्दछ। सो हाम्रो चाहिँ नर्मल्ली यसमा चाहिँ के हुनुपर्छ सेम डेटा टाइपको चाहिँ हुनु पर्दछ। ई1 र ई2 चाहिँ सेम डेटा टाइपको रहेछ त्यो कन्डिसन छ ट्रु छ भने चाहिँ हाम्रो के हुन्छ त्यो कन्डिसनमा चाहिँ हाम्रो ई को डेटा टाइप चाहिँ ई1 को जुन डेटा टाइप छ ई1 र ई2 को जुन डेटा टाइप छ त्यो नै डेटा टाइप हुन्छ हैन। अब ई1 टाइप र ई2 टाइप नै डिफ्रेन्ट डेटा टाइपको छ भने चाहिँ त्यो केसमा चाहिँ डेटा टाइप इरर चाहिँ मेसेज जेनेरेट गर्दछ। सो अर्को रहेको छ हाम्रो ई टेन्स टु ई1 अनि ब्र्याकेट ई2 रहेको छ। यो भनेको चाहिँ हाम्रो एरे फर्ममा छ यसले चाहिँ एरे डिनोट गर्दछ। यो जुन हाम्रो ई2 रहेको छ यो ई2 भनेको चाहिँ हाम्रो एरेको इन्डेक्स रहेको छ एरेको इन्डेक्स डिनोट गर्दछ। सो यसमा हाम्रो टाइप एक्सप्रेसन चाहिँ के हुन्छ ई को लागि चाहिँ ई डट टाइप भइहाल्यो। सो इज इक्वल टु ई2 डट टाइप इज इक्वल टु इन्टिजर मतलब ई2 को टाइप चाहिँ के हुन्छ जहिले पनि इन्टिजर हुन्छ किनकि हाम्रो ई2 भनेको हाम्रो के हो यसमा ई2 भनेको यो इन्डेक्स हो। सो इन्डेक्स चाहिँ हाम्रो जहिले पनि के हुन्छ इन्डेक्स त हाम्रो जहिले पनि इन्टिजरमा हुन्छ कहिले पनि फ्लोटहरुमा चाहिँ हुँदैन। सो त्यही भएर चाहिँ यो जहिले पनि इन्टिजर नै हुन्छ। एन्ड ई1 डट टाइप चाहिँ के को फर्ममा हुनुपर्छ रहेछ हाम्रो यो ई1 डट टाइप चाहिँ हाम्रो एरेको फर्ममा हुनुपर्छ द्याट इज एरे s, t को फर्ममा चाहिँ हुनु पर्दछ। सो इफ यो
e2 चाहिँ इन्टिजरको फर्ममा छ, e2 को टाइप डेटा टाइप चाहिँ इन्टिजर छ र e1 चाहिँ e1 को टाइप चाहिँ एरेमा छ भने चाहिँ त्यो केसमा मात्र यो दुईटै केस सेटिस्फाई छ भने चाहिँ e1 को टाइप के हुन्छ, यो जुन t को डेटा टाइप जे छ त्यो नै e को डेटा टाइप हुन्छ। बट इफ यो मध्ये यो जुन कन्डिसन छ नि यो e2 डट टाइप इज इक्वल टु इन्ट एन्ड e1 डट टाइप इज इक्वल टु एरे s, t छ नि यो मध्ये इफ कुनै एउटा मात्र फल्स भयो भने पनि हाम्रो के हुन्छ, यो टाइप इरर चाहिँ मेसेज जेनेरेट गर्दछ, किनकि यसमा हाम्रो एन्ड भनेको छ नि त दुवै कन्डिसन सेटिस्फाई भयो भने मात्र हाम्रो e डट टाइपको चाहिँ डेटा टाइप के हुन्छ, यो t हुन जान्छ, नत्र चाहिँ टाइप इरर जेनेरेट गर्दछ। यो चाहिँ भयो e टेन्स टु e1 ब्र्याकेट e2 को लागि एरेको लागि भयो। सो त्यसै गरी अर्को रहेको छ हाम्रो टेन्स टु e1 पोइन्टर भनेर छ नि त। सो हामीले यो एरो दिने बित्तिकै यो के हो र पोइन्टर हो भनेर चाहिँ थाहा पाउन सकिन्छ भनेर चाहिँ अघि हामीले यहाँ टाइप कन्स्ट्रक्टरको यो पोइन्टरमा गएर चाहिँ हामीले हेरेको छौँ टाइप एक्सप्रेसन कस्तो हुन्छ भनेर। सो e टेन्स टु e1 एरो पोइन्टर छ भने चाहिँ यसमा के हुन्छ, e1 को टाइप चाहिँ के हुन्छ, e1 इज इक्वल टु e1 टाइप इज इक्वल टु पोइन्टर t, किनकि यसको टाइप एक्सप्रेसन अघि के थियो, यो पोइन्टरको एरोको लागि पोइन्टर t भनेर थियो नि त। सो इफ यो e1 डट टाइप इज इक्वल टु पोइन्टर t मतलब t चाहिँ इन्टिजर टाइप पनि हुनसक्छ, पोइन्टरको इन्टिजर टाइप पनि हुनसक्छ, फ्लोट टाइप पनि हुनसक्छ। सो त्यही अनुसार चाहिँ इफ यो ट्रु छ भने चाहिँ, इफ यो कन्डिसन ट्रु छ भने चाहिँ के हुन्छ, यो t चाहिँ यो t को डेटा टाइप चाहिँ कहाँ जान्छ, यो e को टाइप हुन्छ, e को टाइप के हुँदो रहेछ, यो t हुँदो रहेछ। सो इफ होइन भने चाहिँ टाइप इरर चाहिँ जेनेरेट गर्दछ। त्यसै गरी अर्को रहेको छ s टेन्स टु id इज इक्वल टु e। सो जुन id को भेरिएबलको भ्यालु चाहिँ केमा राखेको, id भेरिएबलमा चाहिँ के गरेको छ, यो id भेरिएबलमा चाहिँ e को भ्यालु चाहिँ असाइन गरेको छ। सो s डट टाइप इज इक्वल टु id डट टाइप इज इक्वल टु e डट टाइप, मतलब यो id डट र id इज इक्वल टु e को चाहिँ डेटा टाइप चाहिँ एउटै हुनुपर्छ, सेम हुनुपर्छ। सो द्याट इज id डट टाइप इज इक्वल टु e डट टाइपको चाहिँ भ्यालु सेम हुनुपर्छ। त्यो केसमा चाहिँ हाम्रो अनि भोइड रिटर्न गर्छ, और हाम्रो यसमा भोइडको सट्टा चाहिँ हामीले e डट टाइप लेख्दा पनि हुन्छ, e डट टाइप लेख्दा पनि हुन्छ, किनकि हाम्रो इफ यो ट्रु छ भने त के गर्छ, यो s को टाइप के हुन्छ, यो e डट टाइप नै हुन्छ। यो भोइड लेख्नुको कारण चाहिँ भोइड भनेको त हाम्रो टाइपलेस हो, मतलब हामीलाई चाहिँ त्यसको कुन टाइप हो भनेर चाहिँ थाहा छैन भनेर चाहिँ डिक्लेयर गर्नको लागि चाहिँ भोइड लेखेको हो। सो यसको ठाउँमा चाहिँ हामीले e डट टाइप लेख्दा पनि हुन्छ, e डट टाइप लेख्दा पनि केही फरक पर्दैन। सो इफ हाम्रो यो टाइप मिसम्याच छ भने चाहिँ के गर्छ, त्यो बेला चाहिँ टाइप इरर चाहिँ जेनेरेट गर्छ, टाइप इरर चाहिँ दिँदो छ। सो हाम्रो यो इफ नाउ टाइप अफ द आइडी इज डिटरमाइन्ड बाई द आइडी डट टाइप इज इक्वल टु लुकअप आइडी इन्ट्री, मतलब यो आइडी को टाइप कसरी थाहा पाउँछ, आइडी को टाइप चाहिँ हाम्रो यो त आइडी त केले थाहा पाउँछ भन्दाखेरि लुकअप फङ्सन युज गरेको हुन्छ। लुकअप फङ्सन चाहिँ हजुरको अघि मैले भनिहालेँ, लुकअप फङ्सनले चाहिँ सिम्बल टेबलमा चाहिँ हाम्रो जुन असाइन गरेको हुन्छ, टोकनाइज गरिसकेपछि सिम्बल टेबलमा जुन इन्फर्मेसनहरू राखेको हुन्छ, इन्फर्मेसन राख्दाखेरि चाहिँ कुन डेटा टाइपको छ भनेर पनि इन्फर्मेसन राखेको हुन्छ नि त। सो लुकअपले चाहिँ त्यही हेरेर त्यही अनुसार चाहिँ कुन डेटा टाइपको रहेछ भनेर चाहिँ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्दछ। इन्ट रहेछ भने इन्ट, फ्लोट भयो फ्लोट, त्यही अनुसार चाहिँ इन्फर्मेसन चाहिँ दिने गर्दछ। लुकअपले चाहिँ जस्ट सर्च गर्ने चाहिँ काम गर्दछ। सो अर्को रहेको छ हाम्रो यसमा इफ एल्स र वाइल लुपहरूको चाहिँ रहेको छ। नर्मली हजुरको एक्जाममा हेर्ने हो भने चाहिँ यो टाइपको क्वेसनहरू चाहिँ धेरै पनि सोध्ने गरिएको छ। यो भन्दा माथिको यो पनि सोध्ने चाहिँ गरेको छ। सँगसँगै नर्मली अलि धेरै सोध्ने भनेको चाहिँ यो इफ एल्स अनि वाइलहरूको चाहिँ धेरै सोध्ने गरिएको छ। सो अब हेरौँ यसमा चाहिँ एस टेन्स टु इफ ई देन S1 भनेर छ। यसमा चाहिँ के छ, इफ कन्डिसन छ चाहिँ हाम्रो के दिएको छ, इफ कन्डिसन दिएर चाहिँ एउटा ई भन्ने एक्सप्रेसन छ। सो ई चाहिँ हाम्रो बुलियन टाइप बुलियन कन्डिसन हुन्छ। द्याट इज हाम्रो चाहिँ कुनै कन्डिसनल एक्सप्रेसन दिएको हुन्छ। इफ त्यो ट्रु रहेछ भने चाहिँ कहाँ जान्छ, S1 मा जान्छ, होइन यदि ट्रु छैन भने चाहिँ आउट अफ द ब्लक जान्छ। सो यसको लागि भयो एज अ टाइप इज इक्वल टु ई डट टाइप इज इक्वल टु बुलियन। द्याट इज बुलियन भनेको आइदर 0 अर 1। द्याट इज यदि ट्रु छ कि फल्स छ, 0 अर 1, द्याट इज ट्रु अर फल्स। सो ट्रु रहेछ भने के गर्छ, S1 टाइपमा जान्छ, S1 मा जान्छ, होइन भने चाहिँ आउट अफ द ब्लक जान्छ। द्याट इज टाइप इरर। सो यदि यसमा त इफ कन्डिसन मात्रै भयो है। सो यसमा इफ हाम्रो यस्तो रहेछ, एस टेन्स टु इफ ई देन S1 अनि एल्स S2 भएको भए चाहिँ के हुन्थ्यो, यसमा चाहिँ हाम्रो S डट टाइप इज इक्वल टु ई डट टाइप इज इक्वल टु
boolean then s1 dot type or else हाम्रो s2 dot type हुन्थ्यो मतलब यदि हाम्रो यो boolean यो e1 e dot type is equal to boolean मतलब that is true छ भने चाहिँ s1 मा जान्छ s1 ब्लक मा जान्छ s1 कन्डिसन मा जान्छ s1 एक्जिक्युट हुन्छ परफर्म गर्छ हैन भने चाहिँ else कन्डिसन मा जान्छ that is s2 dot type मा जान्छ यो चाहिँ हाम्रो if else को लागि भयो सो सिमिलरली अर्को रहेको छ हाम्रो s tends to while e do s1 भनेर छ नि त सो यसको लागि पनि s1 dot type is equal to e dot type is equal to boolean मतलब e dot type भनेको चाहिँ हाम्रो यसमा पनि boolean नै हुन्छ कन्डिसनल एक्सप्रेसन नै हुन्छ सो यदि त्यो ट्रू छ भने चाहिँ s1 मा जान्छ हैन भने चाहिँ के जान्छ आउट अफ द ब्लक जान्छ दैट इज टाइप एरर भइहाल्यो भयो हाम्रो while को लागि मतलब यसमा अब boolean 1 ट्रू रहेछ भने के हुँदो रहेछ यसमा s1 टाइप हुन्छ न त चाहिँ टाइप एरर हुँदो रहेछ इफ boolean 0 रहेछ भने चाहिँ टाइप एरर हुन्छ सो त्यसैगरी अर्को रहेको छ s tends to s1 s1 सेमिकोलन s2 सो मतलब यसमा के हुन्छ s dot type is equal to s1 dot type is equal to void हामीले चाहिँ के गरेको छ s1 dot type चाहिँ हामीले void लिएको छौं र s2 dot type चाहिँ हामीले के लिएको छौं void लिएको छौं सो त्यो केसमा दुईटै void रहेछ भने चाहिँ के हुन्छ यो void हुन्छ र void दुईटै void छैन भने चाहिँ त्यो केसमा चाहिँ टाइप एरर हुँदो छ सो यसमा हाम्रो यो void भनेको चाहिँ हामीलाई टाइप थाहा छैन भनेर चाहिँ भन्न खोजेको इफ यो केसमा चाहिँ हाम्रो s1 dot type is equal to सपोज फ्लोट छ रे फ्लोट छ अनि एन्ड s2 dot type is equal to पनि हाम्रो फ्लोट छ भने चाहिँ यसले के दिन्छ हाम्रो फ्लोट नै हुन्छ यो दुईटै कन्डिसन यो s1 dot type फ्लोट र अनि s2 dot type is equal to टाइप फ्लोट चाहिँ कन्डिसन दुईटै ट्रू छ भने चाहिँ के हुन्छ यो फ्लोट नै हुन्छ s डट को टाइप को चाहिँ के हुन्छ हाम्रो फ्लोट हुन्छ अदरवाइज चाहिँ के हुन्छ टाइप एरर दिँदो छ सो यो चाहिँ भयो हाम्रो टाइप चेकिङ फर द एक्सप्रेसन हजुरको नर्मली यो टाइप चेकिङ कुनै एक्सप्रेसनहरु प्रोडक्सन ग्रामर दिएर चाहिँ यसको टाइप चेकिङ एक्सप्रेसन लेख भनेर चाहिँ क्वेशनहरु सोध्ने गरेको पाइन्छ हाम्रो ओल्ड क्वेशनमा हेर्ने हो भने चाहिँ सो नर्मली यसमा चाहिँ हाम्रो बढी सोधिने भनेको चाहिँ यो इफ वाला यो इफ को अनि त्यसैगरी व्हाइल हरु चाहिँ बढी सोध्ने गरिन्छ यो कन्डिसनहरु चाहिँ प्रोडक्सनहरु चाहिँ दिएर चाहिँ त्यसको एक्सप्रेसन लेख भनेर चाहिँ सोध्ने गरिएको छ सो हजुरहरुले चाहिँ यो जुन अहिले यो एक्जाम्पल छ यो एक्जाम्पल चाहिँ नर्मली राम्ररी बुझ्नु भो भने चाहिँ हजुरले जस्तो क्वेशन आए पनि यो रिलेटेड जस्तो ग्रामर दिएर टाइप एक्सप्रेसन लेख टाइप चेकिङ अफ एक्सप्रेसन लेख भने जस्तो क्वेशन आए पनि हजुरले चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ सो यो चाहिँ भयो एउटा एक्जाम्पल सो यसैगरी हामीले चाहिँ लास्टमा यो सबै युनिटको सबै टपिक कभर गरिसकेपछि लास्टमा हामीले क्वेशन डिस्कस गर्ने बेला चाहिँ अरु थप क्वेशनहरु पनि मैले चाहिँ गरेर देखाउने छु सो अब चाहिँ लागौं हाम्रो स्ट्याटिक भर्सेस डायनामिक टाइप चेकिङ static versus dynamic type checking सो टाइप चेकिङ भनेको के हो रे टाइप चेकिङ भनेको चाहिँ कुनै एक्सप्रेसन भेरिएबल डेटाहरुमा चाहिँ प्रपर डेटा टाइप युज भएको छ कि छैन भनेर चाहिँ चेक गर्नु नै हाम्रो टाइप चेकिङ हो र टाइप चेकिङ चाहिँ केले गरिरहेको हुन्छ टाइप चेकिङ चाहिँ हाम्रो सिमेन्टिक एनालाइसिसले चाहिँ टाइप चेकिङको काम चाहिँ गरिरहेको हुन्छ सो टाइप चेकिङ चाहिँ नर्मली दुई टाइपको छ स्ट्याटिक टाइप चेकिङ एन्ड डायनामिक टाइप चेकिङ सो अब लागौं हाम्रो static type checking so static type checking भनेको चाहिँ के हो त type checking performed at the compilation time is known as the static checking मतलब कुनै पनि compilation type मा चाहिँ हाम्रो यो static type checking चाहिँ केमा परफर्म गर्छ compilation type मा चाहिँ परफर्म गर्छ यदि टाइप चेकिङ परफर्म गर्छ भने चाहिँ त्यसलाई के भन्छ हामीले स्ट्याटिक टाइप चेकिङ भन्छौं इट इन्भल्व्स चेकिङ द सिन्थेटिकल एरर्स टाइप्स अफ भेरिएबल्स एक्सप्रेसन एन्ड फंक्सन कल्स बेस्ड अन देयर डिक्लेरेसन सो यसले चाहिँ के चेक गर्छ यसले चाहिँ सिन्थेटिकली करेक्ट छ छैन भेरिएबलहरु चाहिँ मल्टिपल टाइम डुप्लिकेट गरेको छ छैन वा हजुरको यो भेरिएबल्स चाहिँ कुन टाइपको छ एक्सप्रेसनहरु फंक्सन कलहरु राइट प्रपरली कल भएको छ छैन त्यो चाहिँ यो चेक गर्ने गर्दछ कम्पाइलेसन टाइममा चाहिँ चेक गर्ने गर्दछ सो मेन एम इज टु डिटेक्ट type errors early during the development process and ensure type safety मतलब एक्जिक्युसन हुनु भन्दा पनि अगाडि नै कम्पाइलेसन टाइममा चाहिँ यसले चाहिँ एररहरु छ छैन भनेर चाहिँ डिटेक्ट गर्छ इफ एरर छ भने चाहिँ त्यही अनुसार एरर मेसेज चाहिँ थ्रो गर्ने गर्दछ र नर्मली हाम्रो सी प्लस प्लस जावा पास्कल फोर्ट्रान जस्तो ल्याङ्ग्वेजहरुमा चाहिँ स्ट्याटिक टाइप चेकिङहरु चाहिँ परफर्म गर्ने गर्दछ स्ट्याटिक टाइप चेकिङ चाहिँ हुन्छ सो सम एक्जाम्पल अफ स्ट्याटिक टाइप चेकिङ आर टाइप चेक फ्लो अफ कन्ट्रोल चेक युनिक चेक नेम रिलेटेड चेक जस्तै मतलब हाम्रो जुन फ्लो अफ कन्ट्रोलहरु छ त्यो चाहिँ
प्रपर फ्लो छ कि छैन, यसपछि यो भनेर अर्को जुन कन्डिसनल जम्पहरू हुन्छ, कन्ट्रोलहरू, इफ एल्स कन्डिसनहरू हुन्छ, फ्लो कन्ट्रोलहरू हुन्छ, त्यो चाहिँ प्रपर वे कन्ट्रोल छ कि छैन, प्रपर फ्लोमा छ कि छैन भनेर चेक गर्छ। त्यसै गरी हाम्रो युनिकनेस चेक मतलब जुन हाम्रो भेरिएबलहरू छ त्यही एउटै भेरिएबल चाहिँ 2-3 चोटि वा मल्टिपल टाइम डिक्लेयर गरेको छ कि, त्यसको केही डुप्लिकेसनहरू छ कि छैन, युनिकनेस छ कि छैन त्यो भेरिएबलहरू भनेर चाहिँ चेक गर्छ। र साथै हाम्रो फङ्सनहरूमा चाहिँ जुन हाम्रो फङ्सन कल गर्दाखेरि चाहिँ प्यारामिटर, जुन फङ्सनमा जतिवटा प्यारामिटर हुनुपर्ने, आर्गुमेन्ट हुनुपर्ने, त्यही राखेर त्यति नैवटा आर्गुमेन्ट प्यारामिटरहरू राखेर कल गरेको छ छैन, त्यो सबै चेक चाहिँ हाम्रो कम्पाइलेसन टाइममा नै हुने गर्दछ। सो यसलाई चाहिँ हामीले स्ट्याटिक टाइप चेकिङ भन्न सकिन्छौँ। र त्यसै गरी अर्को रहेको छ हाम्रो डाइनामिक टाइप चेकिङ। डाइनामिक टाइप चेकिङ भनेको चाहिँ यो रन टाइममा चाहिँ हाम्रो टाइप चेकिङ पर्फर्म गर्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, डाइनामिक टाइप चेकिङ भन्छौँ। द टाइप checking performed at the runtime is known as the dynamic type checking. So it includes the language as Ruby, JavaScript, PHP, Python, etc. So compile गर्दाखेरि चाहिँ एरर थ्रो गर्दैन, बट हाम्रो रन टाइममा चाहिँ केही एरर रहेछ, त्यस्तो केही एरर रहेछ भने चाहिँ त्यसले चाहिँ एरर चाहिँ थ्रो गर्ने गर्दछ। सो हामीले एउटा एक्जाम्पल हेर्न सक्छौँ। यहाँ एक्जाम्पल एरे आउट अफ बाउन्डको छ। यसमा चाहिँ पहिला के गरेको छ, इन्ट ए इज इक्वल टु 10 भने चाहिँ हामीले साइज डिक्लेयर गरेको छ, मतलब हाम्रो 0 देखि 9 सम्म मात्रै हुन्छ। सो अब हाम्रो त यसमा लुपमा के छ, फेरि लुपमा चाहिँ फर इन्ट आई इज इक्वल टु 0 अनि आई इज लेस देन 20 आई प्लस प्लस भनेर चाहिँ हामीले लुपमा चाहिँ कन्डिसन डिक्लेयर गरेको छौँ अनि आई इज इक्वल टु आई लेखेको छौँ। सो अब यो कन्डिसनमा त हाम्रो ए 10 भइसकेपछि त यो के हुन्छ, आउट अफ बाउन्ड हुन्छ नि त। ए 10 इज इक्वल टु 10 भइसकेपछि यो त के हुन्छ, आउट अफ बाउन्ड जान्छ, किनकि हाम्रो एरेको साइज चाहिँ कति छ, 10 वटा छ, मतलब 0 देखि 9 सम्म मात्रै हाम्रो चाहिँ हुन्छ डिक्लेयर गर्न मिल्छ। बट त्यसपछि चाहिँ हाम्रो आउट अफ बाउन्ड हुन्छ, जुन चाहिँ हाम्रो रन टाइममा चाहिँ एरर मेसेज चाहिँ थ्रो गर्ने गर्दछ। सो यसमा हामीले जुन रुबी, जाभास्क्रिप्ट, पिएचपी, पाइथनहरू चाहिँ डाइनामिक टाइप चेकिङ भनेको छ नि त। इफ हामीले सीहरूमा पनि सेम यस्तै यो कन्डिसनहरू चाहिँ गरेको छ भने चाहिँ त्यो केसमा चाहिँ हाम्रो एक्जिक्युट गरिसकेपछि चाहिँ रन टाइममा चाहिँ हाम्रो एररहरू चाहिँ डिस्प्ले गरिरहेको चाहिँ हुन्छ। सो हामीले यसमा हेर्न सक्छौँ कोड छ र कोडलाई कम्पाइल टाइममा टाइप चेकिङ गरिरहेको छ भने चाहिँ त्यसलाई स्ट्याटिक टाइप चेकिङ भन्छ र रन टाइममा गरेको टाइप चेकिङलाई चाहिँ हामीले के भन्छौँ, डाइनामिक टाइप चेकिङ भन्छौँ। सो यो चाहिँ भयो हाम्रो स्ट्याटिक टाइप चेकिङ र डाइनामिक टाइप चेकिङ। सो नर्मली हाम्रो एक्जामको ओल्ड क्वेसनहरू हेर्ने हो भने चाहिँ त्यसमा वाट इज टाइप चेकिङ, एक्सप्लेन टाइप चेकिङ एन्ड इट्स टाइप्स अर स्ट्याटिक डाइनामिक टाइप चेकिङ र स्ट्याटिक टाइप चेकिङ र डाइनामिक टाइप चेकिङ भनेको के हो भनेर क्वेसनहरू पनि सोध्ने गरिएको छ। सो हजुरहरूले चाहिँ यसको कन्सेप्ट मजाले बुझ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ इजिली लेख्न सक्नुहुन्छ। सो हाम्रो यसमा डिफ्रेन्स बिट्विन हेरौँ है त, स्ट्याटिक र डाइनामिक बिच के छ भनेर हेरौँ। स्ट्याटिक टाइप चेकिङ एन्ड डाइनामिक टाइप चेकिङ। सो स्ट्याटिक टाइप चेकिङ भनेको के हो, टाइप चेकिङ पर्फर्म एट द कम्पाइल टाइम इज नोन एज द स्ट्याटिक टाइप चेकिङ, whereas the type checking performed at the runtime is known as the dynamic type checking. So language like C, C++, Fortran, Java, Pascal use the static type checking, whereas language like JavaScript, Ruby, Python, PHP uses the dynamic type checking. यो चाहिँ भयो अर्को डिफरेन्स बिट्विन। त्यसै गरी अर्को डिफरेन्स रहेको छ, a language is statically typed if type of the variable is known as the compile time। र अर्को रहेको छ, a language is strongly typed if every program its compiler accept will executed without the type error। मतलब हाम्रो जुन हाम्रो language छ, language is statically typed if the type of variable is known at the compile time। compile time मै चाहिँ हाम्रो टाइप अफ भेरिएबल यो एररहरू टाइप पर्फर्म हुन्छ भने चाहिँ त्यो स्ट्याटिकली टाइप भयो। त्यो ल्याङ्ग्वेज चाहिँ स्ट्याटिकली टाइप छ भने चाहिँ स्ट्याटिकली टाइप छ छैन भने चाहिँ हाम्रो कम्पाइल टाइममै चेक गर्छ यो स्ट्याटिकमा चाहिँ। अनि डाइनामिकलीमा चाहिँ के हुन्छ, अ ल्याङ्ग्वेज इज स्ट्रङली टाइप इफ एभ्री प्रोग्राम इट्स कम्पाइलर एक्सेप्ट विल एक्जिक्युटेड विदाउट द टाइप एरर। एक्जिक्युसन टाइममा अरू कम्पाइल टाइममा चाहिँ कुनै पनि एरर नभेटिकन चाहिँ डाइरेक्ट एक्जिक्युटको लागि चाहिँ जान मिल्छ भने चाहिँ त्यस्तो चाहिँ के हुन्छ, यो यसमा चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ डाइरेक्टली एक्जिक्युटेडमा चाहिँ रन टाइममा चाहिँ जान मिल्छ। बट यता स्ट्याटिकमा चाहिँ
कम्पाइल टाइममै चेक गर्छ कम्पाइल टाइममा चेक गरेर जान मिल्छ भने चाहिँ त्यो डाइनामिक भयो नत्र चाहिँ स्ट्याटिक हुन्छ र अर्को एउटा यसमा डिफरेन्स रहेको छ एक्जाम्पल सम एक्जाम्पल अफ स्ट्याटिक टाइप चेकिङ आर टाइप चेक फ्लो अफ कन्ट्रोल चेक युनिक चेक र नेम रिलेटेड चेक जुन मैले अगाडि पनि हालेँ र त्यसै गरी अर्को रहेको छ डाइनामिकमा चाहिँ एक्जाम्पल रहेको छ एरे अफ द बाउन्ड जुन इन्ट आई इज कल टु इन्डेक्स 10 साइज 10 डिक्लेयर गरेको छ र लुपमा चाहिँ हाम्रो आई इज कल टु 0 आई लेस देन 20 छ र आई प्लस प्लस छ र एआई इज कल टु आई छ यो चाहिँ जुन कन्डिसन चाहिँ हाम्रो A10 भइसकेपछि चाहिँ A10 इज कल टु 10 हुँदाखेरि आईको भ्यालु चाहिँ 10 हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ आउट अफ बाउन्ड जान्छ किनकि हाम्रो नर्मली साइज भनेको चाहिँ 0 देखि 9 सम्म मात्रै हुन्छ नि त सो त्यही भएर हो र रिक्वायर्ड एक्सप्लिसिट टाइप एनोटेसन व्हेयरएज डाइनामिक टाइप चेकिङमा चाहिँ डज नट रिक्वायर द एक्सप्लिसिट टाइप एनोटेसन सिमिलरली अर्को रहेको छ इरर्स आर डिटेक्टेड बिफोर द प्रोग्राम इज एक्जिक्युटेड मतलब हाम्रो त स्ट्याटिक त रन टाइममै कम्पाइलेसन टाइममै चेक गर्ने हुन्छ नि त सो त्यही भएर चाहिँ कम्पाइल टाइममै चेक गर्ने भएको भएर चाहिँ इररहरू छ भने चाहिँ एक्जिक्युसन भन्दा पनि अगाडि नै चाहिँ डिटेक्ट गर्ने गर्दछ र डाइनामिक टाइप चेकिङ चाहिँ रन टाइममा डिटेक्ट गर्ने भएको भएर चाहिँ रन टाइममा मात्र पर्फर्म गर्ने भएको भएर चाहिँ इरर्स आर डिटेक्टेड व्हेन द करस्पोन्डिङ अपरेसन आर द एक्जिक्युटेड सो एक्जिक्युसन टाइममा मात्र इररहरू चाहिँ डिटेक्ट गर्ने गर्दछ यो चाहिँ भयो हाम्रो स्ट्याटिक टाइप चेकिङ र डाइनामिक टाइप चेकिङको डिफरेन्स बिट्विन छ सो हजुरहरूलाई यो पनि कहिलेकाहीँ चाहिँ सोधिरहेको हुन्छ सो हजुरहरूले यो रिलेटेड पनि राम्ररी हेर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ सजिलो हुन्छ सो त्यसै गरी अब अर्को रहेको छ अर्को टपिक रहेको छ हाम्रो टाइप कन्भर्जन एन्ड द कोएर्सन सो टाइप कन्भर्जन भनेको के हो र कोएर्सन भनेको के रहेछ हेरौँ है त हाम्रो टाइप चेकिङमा चाहिँ सिमिलर टाइपको डेटा टाइप छ कि छैन कुनै पनि एक्सप्रेसन भेरिएबल्सहरूमा चाहिँ एउटै डेटा टाइपको छ कि छैन भने चेक गर्ने गर्दछ र इफ एउटै डेटा टाइपको छैन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सिमिलर डेटा टाइपको चाहिँ बनाउनु पर्ने हुन्छ सो द प्रोसेस अफ कन्भर्टिङ डेटा भ्यालु फ्रम वान टाइप टु एनदर टाइप इज नोन एज द टाइप कन्भर्जन सो टाइप कन्भर्जन भनेको चाहिँ डिफ्रेन्ट डेटा टाइप छ भने चाहिँ एउटै टाइपलाई एउटै डेटा टाइपमा चाहिँ लानुपर्ने हुन्छ सो त्यही प्रोसेसलाई चाहिँ के भन्छ टाइप कन्भर्जन भन्छ सो टाइप कन्भर्जन चाहिँ हाम्रो एक्सप्लिसिटली पनि हुनसक्छ र इम्प्लिसिटली पनि हुनसक्छ सो एक्सप्लिसिटली चाहिँ हामीलाई टाइप कास्टिङ पनि भन्न सकिन्छ एक्सप्लिसिट टाइप कन्भर्जनलाई सो टाइप कास्टिङ इज द एक्सप्लिसिट प्रोसेस अफ द टाइप कन्भर्जन वेयर डेटा टाइप इज कन्भर्टेड इन्टु द एनदर डेटा टाइप बाई प्रोग्रामर युजिङ द कास्टिङ अपरेटर सो टाइप कास्टिङ भनेको चाहिँ हाम्रो एक्सप्लिसिट डेटा टाइप कन्भर्जन रहेको छ जुन चाहिँ हाम्रो प्रोग्रामरहरूले चाहिँ आफैले चाहिँ गर्ने गर्दछ प्रोग्रामरहरूले चाहिँ कास्टिङ अपरेटर युज गरेर चाहिँ एउटा डेटा टाइपबाट चाहिँ अर्को डेटा टाइपमा चाहिँ कन्भर्ट गर्ने काम गर्दछ सो इन टाइप कास्टिङ डेस्टिनेसन डेटा टाइप मे बी स्मलर देन द सोर्स डेटा टाइप वेन कन्भर्टिङ डेटा टाइप टु एनदर सो इट इज कल न्यारोइङ कन्भर्जन मतलब हाम्रो यो टाइप कास्टिङ अर एक्सप्लिसिट डेटा कन्भर्जनमा चाहिँ जुन हाम्रो डेस्टिनेसन डेटा टाइप हुन्छ त्यो चाहिँ जहिले पनि हाम्रो त्यो डेटा टाइप चाहिँ जहिले पनि स्मल सानो हुन्छ हाम्रो सोर्स डेटा टाइप भन्दा पनि सो त्यो केसमा चाहिँ हाम्रो टाइप कास्टिङ गरिन्छ सो त्यसलाई पनि हामीले चाहिँ न्यारोइङ कन्भर्जन पनि भन्ने गरिन्छ किनकि हाम्रो जुन डेटा टाइपमा कन्भर्जन गर्न गइरहेको छ त्यो डेटा टाइप चाहिँ जहिले पनि सानो हुने भएको भएर चाहिँ डेस्टिनेसन जहिले पनि सानो हुने भएको भएर चाहिँ यसलाई न्यारोइङ कन्भर्जन पनि भन्ने गरिन्छ सो हाम्रो यसमा सिन्ट्याक्स डिक्लेरेसन पनि गरिएको छ सुरुमा यसमा चाहिँ हाम्रो डेस्टिनेसनको डेटा टाइप हुन्छ र त्यसमा चाहिँ यो ब्र्याकेटमा चाहिँ टार्गेट डेटा टाइप लेखेर चाहिँ यसमा जुन भेरिएबल छ त्यही नै लेख्ने गरिन्छ सो यो ब्र्याकेटभित्र यो जुन छ नि यसलाई चाहिँ हाम्रो के भन्छ कास्टिङ अपरेटर भन्छौँ सो सपोज हाम्रो फ्लोट डेटा टाइप छ अरे हाम्रो सोर्स डेटा टाइप चाहिँ हाम्रो डेटा टाइप चाहिँ हाम्रो के छ अरे हाम्रो सोर्स डेटा टाइप चाहिँ फ्लोट छ र हामीलाई चाहिँ कुनमा लानुपर्ने छ अब इन्टमा लानुपर्ने छ भने चाहिँ के हुन्छ यो डेस्टिनेसन डेटा टाइप चाहिँ के हुन्छ हाम्रो इन्ट हुन्छ अनि टार्गेट डेटा टाइप के हो हाम्रो टार्गेट डेटा टाइप इज इन्ट भेरिएबलको नाम के छ हाम्रो त्यही नै लेख्छौँ भेरिएबल अब सपोज एक्स छ वा हाम्रो भेरिएबल चाहिँ 10.30 के छ त्यही अनुसार चाहिँ हामीले भेरिएबल लेख्ने गर्छौँ सो हामीले एउटा एक्समा एक्जाम्पल हेर्न सक्छौँ है एक्जाम्पलमा के छ भन्दाखेरि इन्ट एक्स भनेर छ यो एक्स चाहिँ इन्टिजर भयो सो अब हाम्रो भेरिएबल चाहिँ के छ 10.30 छ 10.30 छ नि त सो 10.30 लाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने छ
इन्टमा लानुपर्ने छ फ्लोट भनेको त हाम्रो हायर भयो एकदम ठुलो डेटा टाइप भयो र इन्टिजर भनेको चाहिँ फ्लोट भन्दा लोयर डेटा टाइप भयो स्मलर भयो सो यसमा लाँदा इन्टिजरमा लाँदाखेरि चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ टाइप कास्टिङ गर्नुपर्ने हुन्छ कास्टिङ अपरेटर युज गर्नुपर्ने हुन्छ सो कास्टिङ अपरेटर युज गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो x = int 10.30 हुन्छ मतलब यो x भनेको चाहिँ जुन यो x छ यो चाहिँ हाम्रो के भयो डेस्टिनेसन डेटा टाइप इन्टिजर भइहाल्यो र यसमा टार्गेट डेटा टाइप भनेको हाम्रो इन्ट हुन्छ र यो 10.30 भनेको चाहिँ हाम्रो भेरिएबल भयो सो हाम्रो अब टाइप कास्टिङ युज गरेर आउने रिजल्ट भनेको x को रिजल्ट चाहिँ के हुन्छ x = हाम्रो 10 हुन्छ सो त्यसैगरी अर्को एक्जाम्पल रहेको छ हाम्रो int x = 5 रहेको छ सरी int x = 7 छ र y = चाहिँ 5 छ अनि हाम्रो फ्लोट चाहिँ के छ हाम्रो फ्लोट z मा छ भने चाहिँ हाम्रो के गर्छौं यसमा z = float x divided by float y छ र आउटपुट हाम्रो के हुन्छ 1.4 हुन्छ सो हाम्रो यो टार्गेट सरी डेस्टिनेसन डेटा टाइप भनेको चाहिँ फ्लोटमा छ सो अब हामीले के गर्नु पर्यो यो टार्गेट डेटा टाइप पनि हाम्रो फ्लोटमै हुन्छ र यसमा भेरिएबल के छ इन्टिजर x छ र त्यसैगरी डिभाइड गर्दाखेरि चाहिँ फ्लोट y गर्छौं र अर्को एक्जाम्पल रहेको छ क्यारेक्टर लेटर = क्यारेक्टर 66 र आउटपुट के रहेको छ हाम्रो b छ हाम्रो डेस्टिनेसन डेटा टाइप चाहिँ के छ क्यारेक्टरको छ सो अब हाम्रो टार्गेट डेटा टाइप कुन हुन्छ क्यारेक्टर नै छ र यसमा भेरिएबल चाहिँ कति छ 66 भनेर इन्टिजरको छ सो त्यो गर्दाखेरि चाहिँ हाम्रो क्यारेक्टरमा लाँदाखेरि डेटा कन्भर्ट गर्दाखेरि चाहिँ टाइप कन्भर्ट गर्दाखेरि चाहिँ आउटपुट चाहिँ हाम्रो के हुन्छ क्यारेक्टरमा दिन्छ दैट इज 66 भनेको आस्की भ्यालु अफ द क्यापिटल b भइहाल्यो सो त्यसैगरी अर्को एक्जाम्पल रहेको छ इन्ट कोड भनेर दिएको छ अनि = इन्ट टाइप कास्टिङ युज गरेको छ हाम्रो टाइप कास्टिङ के गरेको छ टार्गेट डेटा टाइप इज इन्ट अनि भेरिएबल चाहिँ हाम्रो a रहेको छ सो हाम्रो डेस्टिनेसन डेटा टाइप इन्टिजर इन्ट रहेको छ सो त्यही भएर भेरिएबल्सको a लाई हामीले टाइप कास्टिङ गरेर डेस्टिनेसन डेटा टाइप इन्टिजर युज गर्दा इन्टिजरमा लाँदाखेरि चाहिँ आउटपुट के हुन्छ हाम्रो 65 हुन्छ किनकि 65 भनेको चाहिँ हाम्रो a को आस्की भ्यालु चाहिँ 65 हो यो चाहिँ भयो हाम्रो टाइप कास्टिङ अर एक्सप्लिसिट टाइप कन्भर्जनको बारेमा भयो सो त्यसैगरी अर्को रहेको छ हाम्रो कोएर्सन भनेर छ कोएर्सन भनेको चाहिँ हाम्रो इम्प्लिसिट टाइप कन्भर्जन पनि रहेको छ यो भनेको चाहिँ इट इज द प्रोसेस अफ टाइप कन्भर्जन वेयर डेटा from one type is converted to another by the compiler itself मतलब अघि टाइप कास्टिङमा चाहिँ हाम्रो प्रोग्रामरहरूले नै गर्नु पर्थ्यो कास्टिङ अपरेटर युज गरेर बट हाम्रो यो कोएर्सन अर इम्प्लिसिटमा चाहिँ हाम्रो कम्पाइलरले अटोमेटिकली चाहिँ टाइप कन्भर्ट गरिदिन्छ एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा चाहिँ लगिदिने काम गरिदिन्छ सो टाइप कन्भर्जन व्हिच ह्यापन्स इम्प्लिसिटली इज कल्ड कोएर्सन In this, destination data type is wider or the larger in the size than source data type, so it is also known as the widening conversion. So हाम्रो यो कोएर्सनमा के हुन्छ भन्दाखेरि चाहिँ कोएर्सनमा चाहिँ हाम्रो जुन डेस्टिनेसन डेटा टाइप हुन्छ त्यसको चाहिँ साइज जहिले पनि ठुलो हुन्छ वाइडर हुन्छ देन सोर्स डेटा टाइप सो त्यही भएर चाहिँ हाम्रो कम्पाइलरले चाहिँ अटोमेटिकली कन्भर्ट गर्ने काम गर्दछ र यसलाई चाहिँ हामीले वाइडनिङ कन्भर्जन पनि भन्न सकिन्छौं सो हामीले यसमा एउटा एक्जाम्पल पनि हेर्न सक्छौं एक्जाम्पल रहेको छ int x = 30 भनेर छ र हामीलाई फ्लोट y मा लानु छ भने चाहिँ अब y = x गर्दाखेरि यसको आउटपुट के हुन्छ त अटोमेटिकली कम्पाइलरले डेटा कन्भर्ट गरेर चाहिँ y को भ्यालु कति दिन्छ आउटपुट कति दिन्छ 30.00000 मा दिन्छ दैट इज फ्लोटिङ भ्यालुमा दिन्छ सो अर्को रहेको छ हाम्रो फ्लोट चाहिँ के रहेको छ एभरेज र सम रहेको छ र इन्टिजर चाहिँ काउन्ट छ भने चाहिँ हाम्रो के हुन्छ एभरेज = सम डिभाइडेड बाइ काउन्ट हुन्छ के हुन्छ त रिजल्ट चाहिँ हाम्रो फ्लोटमा दिने गर्छ किनकि इन्ट भनेको हाम्रो फ्लोट छ र फ्लोटलाई हाम्रो केले डिभाइड गरेको छ इन्टिजरले डिभाइड गरेको छ सो त्यही भएर चाहिँ यसले अटोमेटिकली टाइप कन्भर्ट गरेर चाहिँ फ्लोटमा दिने गर्दछ सो इन्टले डिभाइड गर्यो भने पनि हाम्रो चाहिँ के हुन्छ इन्टिजर नै दिने गर्दछ यो चाहिँ भयो हाम्रो कोएर्सन अर इम्प्लिसिट टाइप कन्भर्जनको बारेमा चाहिँ भयो त भयो हाम्रो टाइप कन्भर्जनको बारेमा सो टाइप कन्भर्जन भनेको के रहेछ टाइप कन्भर्जन भनेको चाहिँ प्रोसेस अफ कन्भर्टिङ द डेटा भ्यालु फ्रम वान टाइप टु अनदर टाइप सो यो चाहिँ इम्प्लिसिट पनि हुन सक्छ एक्सप्लिसिटली पनि हुन सक्छ एक्सप्लिसिटली भनेको चाहिँ हाम्रो टाइप कास्टिङ भयो जुन चाहिँ प्रोग्रामरले गरिन्छ टाइप कास्टिङ अपरेटर युज गरेर र इम्प्लिसिट भनेको चाहिँ कम्पाइलर इटसेल्फ अटोमेटिकली कम्पाइलरले नै चाहिँ कन्भर्ट गर्ने गर्दछ यसलाई चाहिँ कोएर्सन पनि भन्न सकिन्छ सो यो चाहिँ रह्यो हाम्रो टाइप कन्भर्जन सो हाम्रो यसमा टाइप कास्टिङ अर टाइप कन्भर्जन अर कोएर्सनको बीच चाहिँ हाम्रो यसमा डिफरेन्स बिट्विन चाहिँ लिस्ट आउट गरेको छ सो हेरौँ है त टाइप कास्टिङ र टाइप कन्भर्जन अर टाइप कोएर्सन अर इम्प्लिसिट र एक्सप्लिसिट पनि इम्प्लिसिट कन्भर्जन अर एक्सप्लिसिट कन्भर्जन पनि हामीले चाहिँ हेर्न सकिन्छ
टाइपकास्टिङ को डेफिनेसन के रहेछ हेरौँ है त टाइपकास्टिङ इन टाइपकास्टिङ डेटा टाइप इज कन्भर्टेड इन्टु another data type by programmer using the casting operator, whereas type conversion or coercion भनेको चाहिँ in coercion data type is converted into the another data type by compiler automatically. compiler itself भयो है यो चाहिँ सुरुको एउटा डेफिनेसन चाहिँ हामीले के भयो डिफरेन्स बिट्विन लेख्न सक्यो र अर्को डिफरेन्स रहेको छ typecasting can be applied to the compatible as well as incompatible data types, whereas in coercion type conversion can be only be applied to a compatible data type. Similarly, अर्को रहेको छ it requires explicit syntax that is type casting operator like target data type in order to cast data type to another data type. So यसमा चाहिँ के हुन्छ टाइपकास्टिङमा चाहिँ कास्टिङमा चाहिँ कास्टिङ अपरेटर चाहिँ युज गरिरहेको हुन्छ के गर्नको लागि एउटा डेटा टाइपबाट अर्कोमा कन्भर्ट गर्नको लागि चाहिँ कास्टिङ अपरेटर युज गर्छ बट इन कोर्सन देयर इज नो निड अफ टाइप कास्टिङ अपरेटर र अर्को रहेको छ द डेस्टिनेसन डेटा टाइप मे बी स्मलर देन द सोर्स डेटा टाइप सो इट इज अल्सो कल न्यारोइङ कन्भर्जन मैले अघि भनिहालेँ यसमा चाहिँ टाइप कास्टिङमा चाहिँ डेस्टिनेसन डेटा टाइपको चाहिँ डेटा टाइप चाहिँ स्मलर पनि हुन सकिन्छ देन द सोर्स डेटा टाइप सो त्यही भएर चाहिँ यसलाई न्यारोइङ कन्भर्जन भनिन्छ जब कि यता कोएसनमा चाहिँ डेस्टिनेसन डेटा टाइप चाहिँ जहिले पनि वाइडर हुन्छ अर लार्जर इन साइज हुन्छ सो त्यसलाई चाहिँ त्यही भएर चाहिँ हाम्रो के भनिन्छ वाइडनिङ कन्भर्जन पनि भन्ने गरिन्छ इन टाइप कास्टिङ टेक्स प्लेस ड्युरिङ द प्रोग्राम डिजाइन बाई द प्रोग्रामर यसमा चाहिँ प्रोग्रामर आफैले चाहिँ टाइप कास्टिङ अपरेटर युज गरेर चाहिँ टाइप कास्टिङ गर्ने गरिन्छ whereas टाइप कन्भर्जन अर कोएसन इज डन एट द कम्पाइल टाइम बाई द कम्पाइलर इटसेल्फ Typecasting is more efficient and reliable than the coercion, whereas coercion is less efficient and reliable than the explicit. So, अब हामीले एउटा example पनि लेख्न सक्छौँ यहाँ int x is equal to int 20.68 छ सो आउटपुट यसको के हुन्छ 20 हुन्छ सो यसमा किन 20 भयो त किनकि हामीले टाइपकास्टिङ गरेर चाहिँ यो फ्लोट भ्यालु 20.68 फ्लोट भ्यालुलाई चाहिँ के गरेको छ टाइपकास्टिङ गरेर चाहिँ हामीले इन्टिजरमा लगेको छ इन्टिजर टाइप कास्टिङ गरेर चाहिँ इन्टिजरमा लगेको छ सो त्यही भएर भ्यालु चाहिँ 20 आएको छ सो त्यसै गरी यता अर्को इक्जाम्पल रहेको छ इन काउन्ट भनेर छ फ्लोट एभरेज कमा सम छ र एभरेज इज इक्वल टु सम डिभाइडेड बाई काउन्ट गर्दाखेरि चाहिँ फ्लोट इज इक्वल टु इन डिभाइडेड बाई फ्लोट इज इक्वल टु फ्लोट डिभाइडेड बाई इन्टिजर गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ भ्यालु चाहिँ जहिले पनि हाम्रो फ्लोटिङमै आउने गर्दछ सो हियर काउन्ट भ्यालु इज अटोमेटिकल्ली converted to the float before the executing the divided operation किन यसमा के हुन्छ त यो जुन काउन्ट इन्टिजर काउन्ट छ यसलाई चाहिँ के गर्छ कम्पाइलरले इटसेल्फ कम्पाइलेसन टाइममा चाहिँ फ्लोटमा चाहिँ भ्यालु चेन्ज गर्ने गर्दछ यो चाहिँ भयो हाम्रो टाइप कन्भर्जन एन्ड टाइप कास्टिङको डिफरेन्स बिट्विन सो अब लागौँ हाम्रो सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भनेको के हो त अब हेरौँ है त हजुरहरूले बुझिरहनु भएको छ है योभन्दा अगाडि टाइप कन्भर्जन टाइप कास्टिङ टाइप चेकिङ अनि यो टाइप चेकिङ फर एक्सप्रेसनहरू चाहिँ हजुरले बुझ्नु भएको होला सो इफ बुझिरहनु भएको छैन केही प्रब्लम छ भने चाहिँ हजुरहरूले तल कमेन्ट डाउन गर्न सक्नुहुन्छ क्वेसनहरू केही छ भने चाहिँ हजुरहरूले तल लेखिदिन सक्नुहुन्छ कमेन्टमा सो अब लागौँ हाम्रो सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन सिम्पली एसटिटी सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भनेको चाहिँ कुनै पनि गिभन ग्रामरमा चाहिँ सिन्ट्याक्स रुल अर एक्सन चाहिँ थप्नु हो सो एसटिटी भनेको के रहेछ त एसटिटी भनेको गिभन ग्रामरमा चाहिँ सिन्ट्याक्स रुल अर एक्सनहरू चाहिँ थप्नु हो सो STT is the method used in the compiler implementation where translation of the source language is driven by the parser based on the syntax of the language. Almost all modern compilers are the syntax directed. जुन अहिले कम्पाइलरहरु छ सबै मोडर्न कम्पाइलरहरु चाहिँ सिन्ट्याक्स डिरेक्टेड बेसमै रहेको छ र इन STT translation can be separated phase of the compiler or can be integrated within the parsing phase by augmenting grammar with additional information in form of attributes such grammar are called the attribute grammar. So parsing phase मा जुन हाम्रो CFG ग्रामरहरु भएको हुन्छ त्यही ग्रामरहरुमा चाहिँ हामीले के गर्छौं एडिशनल इन्फर्मेसनहरु एट्रिब्युटहरु चाहिँ थप्ने काम गर्छौं सो त्यस्तै ग्रामरलाई चाहिँ के भन्छ हामीले एट्रिब्युट ग्रामर भन्ने गर्दछौं सो एट्रिब्युट एसोसिएटेड विथ इच ग्रामर सिम्बल डिस्क्राइब देयर प्रपर्टिज सो जुन हाम्रो ग्रामरहरुमा एट्रिब्युटहरु रहेको हुन्छ त्यो एट्रिब्युटहरुले चाहिँ के डिस्क्राइब गर्छ त्यो सिम्बलहरुको चाहिँ प्रपर्टिजहरु चाहिँ डिस्क्राइब गर्ने गर्दछ जस्तै हाम्रो डिजिट छ भने चाहिँ हाम्रो यो डिजिटहरु त हाम्रो भेरिएबल डिजिट आइडी e tends to id or e tends to digit छ भने चाहिँ के हुन्छ यो
आइडी डिजिटहरु भनेको त हाम्रो भेरिएबल हो सो त्यसको लागि चाहिँ आइडी डट हामीले लेक्सिकल लेख्छौं टोकनाइज गर्दाखेरि चाहिँ के हुन्छ टोकनाइज गर्दाखेरि चाहिँ सिम्बल टेबलमा राख्छ नि त सो लेक्सिकल लेख्छौं सो यो लेक्सिकल चाहिँ के भयो हाम्रो एट्रिब्युट भयो सो यो एट्रिब्युटको बारेमा चाहिँ अहिले हामीले पछि फेरि डिस्कस गर्ने नै छौं The general approach to STD is to construct a parse tree or the syntax tree and compute values of the attributes at node of tree by visiting them in order. So normally हाम्रो STD चाहिँ two type को छ two ways छ two ways ले चाहिँ हामीले represent गर्न सकिन्छ they are syntax directed definition and syntax directed translation schemas. So syntax directed definition भनेको चाहिँ हाम्रो सिमेन्टिक रुलहरु चाहिँ डिफाइन गर्नु हो सिमेन्टिक रुल चाहिँ डिफाइन गर्छौं र एसटीटी स्किमा चाहिँ हामीले के गर्छौं त्यसमा चाहिँ हामीले सिमेन्टिक एक्सनहरु चाहिँ डिफाइन गर्ने गर्दछौं सो सिन्ट्याक्स डाइरेक्टेड डेफिनेसन एसटीडी भनेको के हो त एसटीडी भनेको नर्मली हाम्रो सीएफजी ग्रामर कन्टेक्स्ट फ्री ग्रामर प्लस सिमेन्टिक rules associated semantic rules is equal to STD हाम्रो कन्टेक्स्ट फ्री ग्रामरहरुमा चाहिँ हामीले एसोसिएटेड सिमेन्टिक रुल्सहरु युज गर्छौं भने चाहिँ त्यसले के दिन्छ त्यसले चाहिँ सिन्ट्याक्स रिलेटेड डेफिनेसन दिने गर्दछ So STD are the notation used to define the semantic rules associated with the grammar symbols means मैले अघि भनिहाले यसले चाहिँ के गर्छ Semantic rules are associated semantic rules are used for grammar symbols. STD describes how attributes are computed and propagated within the grammar production. Grammar production ma चाहिँ कसरी त्यो attribute हरु चाहिँ use भएको हुन्छ compute गरेको हुन्छ भनेर चाहिँ STD ले describe गर्ने गर्दछ. It provides formal framework to specify the translation action. Similarly, STD is the generalization of CFG in which each grammar symbol is associated with a set of the attributes. मैले अघि भनिहाले CFG context free grammar हरुमा चाहिँ के गर्ने गर्छ associated set of the attributes or semantic rules चाहिँ use गर्ने गर्दछ. So त्यही generalization त्यही भएर चाहिँ यसलाई के भन्छ STD लाई generalization of CFG in each grammar symbol is associated with a set of the attributes. The set of the attributes for the grammar symbol is partitioned into the two subset, that is synthesized attribute and the inherited attribute. जुन चाहिँ हामीले अहिले synthesis र inherited attribute के हो भनेर चाहिँ अहिले हामीले हेर्ने छौं. So यसमा एउटा simple example छ. Simple example for STD for simple dex calculator. Dex calculator means automatic expression हरु चाहिँ हामीले carried out गर्न सक्छौं जस्तै plus, addition, multiplication, calculation expression हरु चाहिँ हामीले perform गर्न सक्छौं. So यसलाई STD for simple dex calculation. So हामीसँग चाहिँ यो प्रोडक्सन हरु छ यो प्रोडक्सन ग्रामर हरु चाहिँ हामीसँग चाहिँ रहेको छ. सो अब यसको सिमेन्टिक रुल चाहिँ के हुन्छ त सिमेन्टिक रुल चाहिँ के हुन्छ हेरौं है त. सो हामीसँग के छ हामीसँग प्रोडक्सन छ त्यसको चाहिँ हामीले के गर्नुपर्ने छ सिमेन्टिक रुल परफर्म गर्नुपर्ने छ. सो सिमेन्टिक रुलले चाहिँ के गर्छ सिमेन्टिक रुलले चाहिँ स्पेसिफिक यही काम गर्नुपर्छ है भनेर चाहिँ तोक्दिएको हुन्छ. सो मिनिङ चाहिँ प्रोवाइड गरिदिएको हुन्छ सिमेन्टिक रुलले चाहिँ. सो हामीसँग प्रोडक्सन के छ l टेन्ड्स टु e रिटर्न भनेर छ en और e रिटर्न भनेर छ. मतलब यसमा कुनै e को भ्यालु चाहिँ हामीले के रिटर्न e को भ्यालु रिटर्न चाहिँ केमा गर्छौं हामीले l मा रिटर्न गर्छौं. सो यसमा प्रिन्ट e डट भ्याल भनेको चाहिँ हाम्रो एट्रिब्युट छ. सो एट्रिब्युटको बारेमा चाहिँ अहिले हामीले हेर्ने नै छौं. सो यसको ठाउँमा प्रिन्ट e डट भ्यालको ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौं l इज इक्वल टु e l डट भ्याल इज इक्वल टु e डट भ्याल पनि लेख्न सक्छौं किनकि हाम्रो e को भ्यालु चाहिँ हामीले केमा राख्छौं यसमा l डट भ्यालको ठाउँमा चाहिँ e को भ्यालु राख्छौं. सो त्यसैगरी अर्को हाम्रो रहेको छ e टेन्ड्स टु e प्लस t रहेको छ अनि e1 प्लस t छ. सो यसमा चाहिँ हामीले के डिक्लेयर गर्छौं सिमेन्टिक रुल e डट भ्याल इज इक्वल टु e1 डट भ्याल प्लस t डट भ्याल. सुरुमा हामीले के गर्छौं e1 भ्याल र t डट भ्याल चाहिँ हामीले एड गर्छौं र एड गरेको भ्यालु चाहिँ हामीले केमा राख्छौं e डट भ्यालमा राख्छौं.
यो चाहिँ हामीले स्पेसिफिकली यही काम गर्नुपर्छ है भनेर चाहिँ सिमेन्टिक रुलले चाहिँ यसमा तोकिदिएको छ प्रोडक्सनमा सो त्यसै गरी अर्को रहेको छ ई टेन्स टु टी छ ई टेन्स टु टीमा चाहिँ के छ ई डट भ्याल इज इक्वल टु टी डट भ्याल मतलब टी डट भ्यालको चाहिँ भ्यालु चाहिँ रिजल्ट चाहिँ हामीले केमा राख्छौँ ई डट भ्यालमा राख्छौँ र त्यसै गरी टी टेन्स टु टी1 इन्टु एफ छ टी डट भ्याल इज इक्वल टु टी1 डट भ्याल इन्टु एफ डट भ्याल मतलब टी1 डट भ्याल इन्टु एफ डट भ्याल कम्प्युट गरेर चाहिँ मल्टिप्लिकेसन गरेर चाहिँ यसको भ्यालु कहाँ राख्छौँ हामीले टी डट भ्यालमा राख्छौँ र अर्को रहेको छ टी टेन्स टु एफ टी डट भ्याल इज इक्वल टु एफ डट भ्याल मतलब एफ डट भ्यालको भ्यालु चाहिँ हामीले केमा राख्छौँ टी डट भ्यालमा राख्छौँ र एफ टेन्स टु ई रहेको छ एफ डट भ्याल इज इक्वल टु ई डट भ्याल यो ब्राकेट ई भनेको चाहिँ हाम्रो यो प्रोडक्सन नै रहेको छ प्रोडक्सन रुल नै त्यही रहेको छ र ई डट भ्यालको चाहिँ भ्यालु केमा हाल्छौँ हामीले एफ डट भ्यालमा राख्छौँ सो एफ डिजिट रहेको छ डिजिट भनेको त हाम्रो के हो डिजिट भनेको त हाम्रो भेरिएबल हो सो भेरिएबल चाहिँ के गर्छ हामीले टोकनाइज गर्दाखेरि चाहिँ भेरिएबल चाहिँ हामीले केमा गर्छौँ सिम्बल टेबलमा राख्ने गर्छौँ सो त्यही भएर चाहिँ हामीले के लेख्छौँ यसमा एफ डट भ्याल इज इक्वल टु डिजिट डट लेक्सिकल मतलब डिजिट डट भ्याल चाहिँ हामीले किन लेख्दैनौँ रे डिजिट डट भ्याल चाहिँ यस कारणले लेख्दैनौँ किनकि भेरिएबल हो नि त डिजिट भनेको सो टोकनाइज गर्दा चाहिँ सिम्बल टेबलमा राख्ने गर्छौँ सो त्यही भएर चाहिँ हाम्रो डिजिट डट लेक्सिकल भएको हो सो इफ इन केस यहाँ एफ टेन्स टु आइडी भएको भए हामीले के लेख्थ्यौँ यसमा एफ डट भ्याल इज इक्वल टु आइडी डट लेक्सिकल लेख्थ्यौँ किनकि आइडी पनि हाम्रो के हो आइडी पनि हाम्रो चाहिँ भेरिएबल रहेको छ सो त्यसै गरी यसमा अर्को रहेको छ अर्को इक्जाम्पल पनि छ एल टेन्स टु ई सेम माथिकै भयो एल डट भ्याल इज इक्वल टु ई डट भ्याल त्यसै गरी ई टेन्स टु ई1 प्लस प्लस टी छ भने चाहिँ ई डट भ्याल इज इक्वल टु ई1 डट भ्याल प्लस टी डट भ्याल ई1 डट भ्याल प्लस टी डट भ्यालको हामीले चाहिँ त्यसको भ्यालु क्यालकुलेट गरेर चाहिँ केमा हाल्छौँ ई1 डट ई डट भ्यालमा हाल्छौँ त्यसै गरी अर्को रहेको छ ई टेन्स टु ई माइनस टी सुरुमा के गर्छौँ ई डट भ्याल माइनस टी डट भ्याल गर्छौँ कम्प्युट गर्छौँ र यो कम्प्युट गरेको केमा हाल्छौँ ई डट भ्यालमा हाल्छौँ सो त्यसै गरी अर्को रहेको छ ई टेन्स टु टी त्यसमा के गर्छौँ ई डट भ्यालमा चाहिँ के राख्छौँ हामीले टी डट भ्यालको भ्यालु हाल्छौँ र त्यसै गरी टी टेन्स टु नम छ नम भनेको त हाम्रो भेरिएबल भयो सो त्यही भएर चाहिँ हामीले नम डट लेक्सिकलको भ्यालु केमा हाल्छौँ टी डट भ्यालमा हाल्छौँ सो यसमा यो चाहिँ हाम्रो प्रोडक्सन भयो ग्रामर प्रोडक्सन भयो र यो चाहिँ हाम्रो के भयो सिमेन्टिक रुल भयो एउटा एक्सप्रेसन लिएर चाहिँ यो प्रोडक्सन र सिमेन्टिक रुल अनुसार चाहिँ यो जुन हाम्रो एउटा एक्सप्रेसन लिएर चाहिँ क्यालकुलेट कम्प्युट गरौँ है त के हुन्छ रहेछ भनेर 5 + 3 - 2 इज इक्वल टु वाट भनेर चाहिँ हाम्रो यो 5 + 3 - 2 भनेर चाहिँ एउटा एक्सप्रेसन दिएको छ सो अब यही अनुसार चाहिँ हाम्रो प्रोडक्सन र सिमेन्टिक रुल गरेर चाहिँ हामीले यसको भ्यालु कति हुन्छ भनेर फाइन्ड गरौँ है त सो सुरुमा हामीले यो टी टेन्स टु नम भनेर एउटा प्रोडक्सन लियौँ त्यसको चाहिँ हाम्रो के रहेको छ सिमेन्टिक रुल टी डट भ्याल इज इक्वल टु नम डट लेक्सिकल छ सो हाम्रो यसमा के हुन्छ टी डट नम भनेको टी डट भ्याल इज इक्वल टु नम डट लेक्सिकल हो नि त सो सुरुमा हाम्रो के छ 5 छ सो त्यही भएर टी डट भ्यालमा हाम्रो के हुन्छ अब 5 मा 5 हुन्छ किनकि नम डट लेक्सिकल भनेको 5 छ सो त्यो 5 चाहिँ कहाँ गएर बस्छ टी डट भ्यालमा गएर बस्छ नि त सो टी डट भ्याल इज इक्वल टु नम डट लेक्सिकल इज इक्वल 5 भयो सो टी डट भ्याल चाहिँ अहिले के छ हाम्रो 5 छ सो टी डट भ्याल 5 भइसकेपछि के युज गर्छौँ हामीले अर्को प्रोडक्सन यो ई टेन्स टु टी युज गर्छौँ ई टेन्स टु टी युज गर्दाखेरि के छ हाम्रो ई डट भ्याल इज इक्वल टु टी डट भ्याल छ नि त सिमेन्टिक रुल त ई टेन्स टु टी को सो त्यही भएर यो 5 चाहिँ हामीले केमा राख्छौँ टी डट भ्याल भनेको त हाम्रो 5 छ भ्यालु सो त्यो 5 चाहिँ कहाँ राख्छौँ हामीले अब ई डट भ्यालमा हाल्छौँ सो त्यसै गरी अब अर्को फेरि प्रोडक्सन लिन्छौँ टी टेन्स टु नम भनेर हामीले प्रोडक्सन लिन्छौँ सो टी टेन्स टु नम भनेको टी डट भ्याल इज इक्वल टु नम डट लेक्सिकल इज इक्वल टु 3 अब चाहिँ हाम्रो नम के छ हाम्रो यो 3 लिन्छौँ सो अब यसलाई फेरि हामीले के गर्छौँ ई टेन्स टु ई प्लस टी गर्छौँ ई टेन्स टु ई प्लस टी भनेको चाहिँ के हाम्रो सिमेन्टिक रुल ई डट भ्याल इज इक्वल टु ई डट भ्याल इज इक्वल टु ई डट भ्याल प्लस टी डट भ्याल सो हाम्रो सुरुमा अघि हामीले ई डट भ्यालमा के राखेको थियौँ यो सेकेन्डमा ई डट भ्यालमा टी डटको भ्याल टी डट भ्यालको चाहिँ भ्यालु हालेको थियो त्यो भनेको 5 छ सो ई डट भ्यालमा हाम्रो के छ 5 छ र त्यसै गरी टी डट भ्यालमा हाम्रो के छ भ्यालु 3 रहेको छ सो हामीले यसमा 3 राख्यौँ सो 5 + 3 भनेको कति भयो त अब 8 भयो सो अब हाम्रो ई डट भ्यालमा कति भ्यालु आएर बस्यो रिजल्ट कति छ अहिले हाम्रो 8 रहेको छ सो त्यसै गरी अब अर्को हेरौँ टी डट नम
प्रोडक्सन लिएको छ t.num को प्रोडक्सन भनेको चाहिँ हाम्रो t टेन्स टु num प्रोडक्सन भनेको चाहिँ हाम्रो प्रोडक्सनको सिमेन्टिक रोल भनेको t.num इज इक्वल टु t.val इज इक्वल टु num.lexical छ num.lexical भनेको चाहिँ अहिले हाम्रो के छ num कति छ अब हाम्रो यसमा यो 2 रहेको छ सो अब 2 लिएर चाहिँ हामीले के गर्छौं यो 2 लाई चाहिँ हामीले केमा राख्छौं अब t.val मा राख्छौं नि त किनकि t.val इज इक्वल टु num.lexical हो सो t.val मा अब 2 आइसकेपछि के हुन्छ हाम्रो अब हाम्रो यसमा माइनस यो यति त हामीले अलरेडी परफर्म गरिसकेको छु सो अब यसमा हामीले के गर्नुपर्छ माइनस गर्नुपर्ने छ यसको रिजल्ट प्लस माइनस गरे चाहिँ के सँग माइनस गर्नुपर्ने छ यो 2 सँग माइनस गर्नुपर्ने छ सो त्यही भएर अब हाम्रो यसमा प्रोडक्सन के छ त प्रोडक्सनमा हाम्रो के छ अब माइनस को प्रोडक्सन कुन छ त हामीले चेक गर्छौं माइनस को प्रोडक्सन के छ हाम्रोमा यो e टेन्स टु e माइनस t छ सो त्यही भएर हामीले के लिन्छौं e टेन्स टु e माइनस t लिन्छौं र यसको सिमेन्टिक रुल के छ त सिमेन्टिक रुल भनेको e.val इज इक्वल टु e.val माइनस t.val छ सो e.val इज इक्वल टु e.val माइनस t.val गर्दाखेरि कति आउँछ e.val भनेको त अलरेडी हाम्रो 8 छ र t.val अहिले कति छ 2 छ सो त्यो कारणले चाहिँ हाम्रो रिजल्ट कति आयो 6 आयो सो ओभरअल यो एक्सप्रेसनको 5 + 3 - 2 = 2 को चाहिँ भ्यालु रिजल्ट कति आउँदो रहेछ त 6 आउँदो रहेछ सो मतलब यसमा चाहिँ हामीले के हेर्नु पर्ने हुन्छ जुन एक्सप्रेसन छ एक्सप्रेसन दिएको छ त्यो एक्सप्रेसन अनुसार चाहिँ त्यो प्रोडक्सनमा चाहिँ त्यो रुलहरु छ कि छैन त्यो एक्सप्रेसन अनुसार परफर्म गर्नको लागि रुल छ कि छैन त्यो चेक गर्छौं र त्यही रुल अनुसार चाहिँ प्रोडक्सन ग्रामरहरु छ भने चाहिँ त्यही प्रोडक्सन लिएर चाहिँ सिमेन्टिक रुल हेरेर नै त्यही अनुसार चाहिँ हामीले क्याल्कुलेट अर कम्प्युट गर्न चाहिँ सक्छौं यो चाहिँ भयो हाम्रो सिन्ट्याक्स डाइरेक्टेड डेफिनेसन को सो सिन्ट्याक्स डाइरेक्टेड डेफिनेसनमा के हुँदो रहेछ कन्टेक्स्ट फ्री ग्रामर र सिमेन्टिक्स रुल्स ले चाहिँ हामीलाई के दिन्छ सिन्ट्याक्स डाइरेक्टेड डेफिनेसन चाहिँ दिने गर्दो रहेछ र अब अर्को रहेको छ सिन्ट्याक्स डाइरेक्टेड ट्रान्सलेसन स्किमा सिन्ट्याक्स डाइरेक्टेड ट्रान्सलेसन स्किमा सो सिन्ट्याक्स डाइरेक्टेड ट्रान्सलेसन स्किमाले चाहिँ के गर्दछ सिन्ट्याक्स एक्सनहरु चाहिँ डिफाइन गर्ने काम गर्ने गर्दछ सिम्पली सिन्ट्याक्स डाइरेक्टेड ट्रान्सलेसन स्किमा भनेको के हो त CFG with semantic action is called as a STT so STT embeds program fragments called semantic action within the production body production सँगै हाम्रो के हुन्छ semantic action पनि हुन्छ STT मा चाहिँ the position of the semantic action is in production body determines the order in which the action is executed मतलब production body मा जुन semantic actionहरु छ त्यो semantic actionले चाहिँ कुन अर्डरमा चाहिँ एक्सन एक्जिक्युटेड हुन्छ भनेर चाहिँ डिटरमाइन गर्ने गर्दछ इट इज युज्ड टु इभ्यालुएट द अर्डर अफ द सिमेन्टिक रुल सो हामीले एउटा एक्जाम्पल हेरौँ है त यहाँ एक्जाम्पल चाहिँ सो एक्जाम्पलमा के छ हाम्रो अ सिम्पल ट्रान्सलेसन स्किमा दैट कन्भर्ट द इन्फिक्स एक्सप्रेसन टु करेस्पोन्डिङ पोस्टफिक्स एक्सप्रेसन सो हामीसँग चाहिँ यसमा ग्रामर चाहिँ के छ त हेरौँ है त हामीसँग चाहिँ प्रोडक्सन भनेको ग्रामर भनेको चाहिँ e टेन्स टु tr r टेन्स टु प्लस tr1 र त्यसै गरी अर्को भनेको r टेन्स टु एप्सिलन अनि t टेन्स टु id यो चाहिँ हाम्रो के भयो यो चाहिँ हाम्रो प्रोडक्सन भयो र त्यसै गरी अब हाम्रो सिमेन्टिक एक्सन चाहिँ के रहेछ हेरौँ है त सिमेन्टिक एक्सन चाहिँ हाम्रो e टेन्स टु tr को लागि e टेन्स टु tr नै अनि r टेन्स टु प्लस t प्रिन्ट t पछि के प्रिन्ट गर प्रिन्ट प्लस भनेर चाहिँ एक्सन डिफाइन गरेको छ अनि r1 छ त्यसै गरी r टेन्स टु एप्सिलन अनि t टेन्स टु id id पछि चाहिँ के गर प्रिन्ट id डट नेम यो चाहिँ हाम्रो के भयो यति चाहिँ हाम्रो सिमेन्टिक एक्सन भयो सो अब हामीले के गर्नु पर्ने छ सिम्पल ट्रान्सलेसन स्किमा फर इन्फिक्स एक्सप्रेसन टु पोस्टफिक्स एक्सप्रेसन सो हामीसँग इन्फिक्स एक्सप्रेसन चाहिँ के छ त हामीसँग
इन्फिक्स एक्सप्रेसन चाहिँ a + b + c रहेको छ र यसको पोस्टफिक्स एक्सप्रेसन के हुन्छ ab + c+ हुन्छ पोस्टफिक्स एक्सप्रेसन चाहिँ a b + c+ हुन्छ सो अब यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ सिन्ट्याक्स ट्री बनाउँ है त सिन्ट्याक्स ट्री बनाउँदाखेरि चाहिँ के हुन्छ यो प्रोडक्सनको अनुसार चाहिँ सिन्ट्याक्स ट्री बनाउँ है त e टेन्ड्स टु t अनि r t ले के प्रोड्युस गर्छ t ले id प्रोड्युस गर्छ id प्रोड्युस गर्छ र r ले के दिन्छ r ले प्लस सपोज यो id भनेको चाहिँ अहिलेको लागि हाम्रो लागि a हो अनि यो r ले के प्रोड्युस गर्छ प्लस t अनि r1 यो r1 भनेकै के हो त r1 भनेकै r हो यो हाम्रो जुनै पनि प्रोडक्सनमा e टेन्ड्स टु t1 r टेन्ड्स टु प्लस tr1 त्यसो केही छ भने चाहिँ r1 भनेकै r नै हुन्छ र अब यो प्लसले केही दिन्छ दिदैन यो t को हाम्रो के छ t को प्रोडक्सन फर्दर id छ सो यो चाहिँ हाम्रो के सपोज गरौँ b सपोज गरौँ किनकि हाम्रो इन्फिक्स एक्सप्रेसनमा a b c छ नि त सो त्यही भएर यो चाहिँ b भयो र त्यसैगरी r1 मा हाम्रो के छ r1 मा फेरि हाम्रो प्लस छ र त्यसैगरी फेरि t अनि r1 छ र यो t भनेको फेरि id भइहाल्यो र c छ यो r1 भनेको चाहिँ के हो अब यो चाहिँ एप्सिलन भयो सो यसले के डिफाइन गरेको छ यो सुरुमा अहिले इन्फिक्स यो सिन्ट्याक्स ट्रीले चाहिँ के डिफाइन पार्सले चाहिँ के डिफाइन गरेको छ यसले चाहिँ इन्फिक्स अपरेसन इन्फिक्स एक्सप्रेसन चाहिँ डिफाइन गरेको छ त्यो चाहिँ a + b + c चाहिँ देखाइरहेको छ है a + b + c चाहिँ रहेको छ यो अहिलेको यो सिन्ट्याक्स ट्री अर पार्स ट्रीमा चाहिँ सो अब यसमा हामीले चाहिँ सिमेन्टिक रुल चाहिँ डिफाइन गरौँ है त सिमेन्टिक एक्सन चाहिँ डिफाइन गरौँ सो हाम्रो सिमेन्टिक एक्सन के रहेको छ यदि हाम्रो t छ भने चाहिँ t पछि चाहिँ के डिफाइन गर भनेको छ प्रिन्ट प्लस गर अनि त्यसैगरी t टेन्ड्स टु id छ भने चाहिँ id को पछाडी के गर प्रिन्ट id डट नेम सो त्यही भएर हामीले के गर्छौं अब सिमेन्टिक एक्सन अनुसार चाहिँ यहाँ id मा के गर्छौं प्रिन्ट id डट नेम किनकि हाम्रो सिमेन्टिक एक्सन नै के रहेको छ t टेन्ड्स टु id मा चाहिँ सिमेन्टिक एक्सन चाहिँ प्रिन्ट id डट नेम छ नि त सो id डट नेम भनेको चाहिँ हाम्रो के अहिले यसमा के हो यसमा a रहेको छ सो त्यसैगरी अब अर्को रहेको छ हाम्रो यो t id b सेम भइहाल्यो सो यो जुन id आको छ यो id मा चाहिँ हामीले के गर्ने गर्छौं यो id मा चाहिँ सिमेन्टिक रुल अर सिमेन्टिक एक्सन चाहिँ हामीले एक्सप्लेन गर्छौं सिमेन्टिक एक्सन राख्दाखेरि के हुन्छ हाम्रो प्रिन्ट id डट नेम सो यसमा id डट नेम भनेको के हुन्छ हाम्रो यसमा id डट नेम चाहिँ b हुन्छ b लेखिसकेपछि अब के हुन्छ अर्कोमा छ हाम्रो r टेन्ड्स टु प्लस t पछि के गर प्रिन्ट प्लस अनि r1 छ मतलब हाम्रो यसबाट चाहिँ के ल्याउ भनेको छ हाम्रो प्रिन्ट प्लस भनेर हाम्रो के छ सिमेन्टिक एक्सन नै छ सो अनि यो प्रिन्ट पछि हाम्रो के आउँछ यो r1 आउँछ प्लस t प्रिन्ट प्लस अनि r1 छ प्लस t प्रिन्ट प्लस अनि यो t भइहाल्यो प्रिन्ट प्लस अनि r1 यो सिमेन्टिक एक्सन चाहिँ यो हाम्रो यसमा भयो सो अब त्यसपछि फेरि केमा हेर्छौं हामीले त्यसैगरी अब फेरि हाम्रो a b अनि प्लस त आइहाल्यो अब फेरि अर्को के छ हाम्रो यो id छ नि त id लाई हामीले के गर्न सक्छौं सिमेन्टिक एक्सन के लेख्न सक्छौं प्रिन्ट id डट नेम राख्न सक्छौं सो अब यसमा हाम्रो id डट नेम के हुन्छ c हुन्छ सो c भइसकेपछि अब फेरि हामीले अर्को एउटा सिमेन्टिक एक्सन पनि थप्नु पर्ने हुन्छ किनकि हाम्रो पोस्टफिक्स नोटेसनको के छ हाम्रो ab + c + छ नि त हाम्रो अहिलेसम्म के आयो a आइसक्यो b प्लस भइहाल्यो c c सम्म आइसक्यो यो प्लस पनि चाहिने छ सो सिमेन्टिक एक्सन के छ हाम्रो प्लस t r टेन्ड्स टु प्लस t प्रिन्ट प्लस r1 छ नि त सो यसमा हामीले के गर्न सक्छौं प्रिन्ट प्लस गर्न सक्छौं सो यो सिमेन्टिक हेर्दाखेरि यो सिमेन्टिक एक्सनहरु चाहिँ हामीले सिमेन्टिक एक्सन चाहिँ हामीले पार्स ट्रीमा राखिसकेपछि चाहिँ पार्स ट्रीले के दिएको छ हामीलाई ab +
C प्लस दिएको छ नि त इन्फिक्स एक्सप्रेसनको हामीलाई के आएको छ इन्फिक्स एक्सप्रेसनलाई चाहिँ हाम्रो पोस्टफिक्स एक्सप्रेसनमा चाहिँ लान सकिएको छ सो यसरी चाहिँ हामीले सिमेन्टिक एक्सनबाट चाहिँ सिमेन्टिक एक्सन चाहिँ प्रोडक्सनमा युज गरेर चाहिँ हामीले एसटिडी चाहिँ जेनेरेट गर्न सक्छौं यो चाहिँ एउटा सिम्पल एक्जाम्पल भयो हाम्रो यो सिम्पल डिरेक्टेड ट्रान्सलेसनको सो हजुरको नर्मली यो सिम्पल डिरेक्टेड ट्रान्सलेसन भनेको के हो एसडिडी भनेको के हो एसडिडी ट्रान्सलेसन स्किमा भनेको के हो डिस्क्राइब गर त्यसको एक्जाम्पल लेख भनेर आइराको हुन्छ सो त्यही भएर यसमा चाहिँ हजुरहरूले नर्मली त्यसको डेफिनेसन त्यसले के भन्न खोजेको छ र त्यसको एउटा एक्जाम्पल दिनुभयो भने चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ मजाले हजुरले चाहिँ राम्रो मार्क्स गेन गर्न सक्नुहुन्छ सो अब अर्को लागौं हाम्रो एट्रिब्युट टाइप्स अर्को टपिक रहेको छ हाम्रो एट्रिब्युट टाइप्स सो एट्रिब्युट टाइप्स भनेको के हो त साथी अघि जुन हाम्रो यो माथि हामीले जुन सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन स्किमामा हामीले यो इन्फिक्स नोटेसन इन्फिक्स एक्सप्रेसनबाट पोस्टफिक्स एक्सप्रेसन फाइन्ड गरेको छौं नि यसमा त हाम्रो सिम्पल एक्सप्रेसन a + b + c दिएको छ सो त्यही अनुसार प्रोडक्सन दिएको छ इफ यसमा हाम्रो चाहिँ सपोज एक्सप्रेसन कुनै a * b + c * d त्यस्तो केही छ भने यसको लागि छुट्टै प्रोडक्सन हुन्थ्यो र सिमेन्टिक एक्सन पनि त्यही अनुसार हुन्थ्यो सो त्यही अनुसार चाहिँ हामीले सिन्ट्याक्स ट्री और सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन स्किममा चाहिँ हामीले त्यही अनुसार फाइन्ड गर्थ्यौं सो फर इच चाहिँ प्रोडक्सन त्यही अनुसार चाहिँ हाम्रो डिफाइन गर्नुपर्ने हुन्छ सो अब लागौं हाम्रो एट्रिब्युट टाइप्समा है सो एट्रिब्युट भनेको के हो त एट्रिब्युट भनेको कुनै पनि डेटा टाइप डाइमेन्सन कुन भेरिएबल के भ्यालु छ जे पनि हुन सक्छ एट्रिब्युटमा चाहिँ सो Attribute provide the additional information associated with the grammar symbol during the parsing process in STD. So the attribute ले चाहिँ के प्रोवाइड गर्दछ एडिशनल इन्फर्मेसन प्रोवाइड गर्दछ के इन्फर्मेसन हुन्छ एडिशनलमा भ्यालु डेटा टाइप डाइमेन्सन जे पनि हुन सक्छ सो it can be separated into two subgroups they are synthesized attribute and the inherited attribute so यो चाहिँ भयो हाम्रो एट्रिब्युट को टाइप के रहेछ त synthesized attribute र inherited attribute so अब synthesized attribute भनेको के हो त synthesized attribute भनेको चाहिँ if the value of the attribute depend on the if the value of attribute wholly depend upon its children then it is synthesized attribute मतलब children को value मा चाहिँ जुन एट्रिब्युट भ्यालु छ नि त्यो चाहिँ केमा डिपेन्ड हुन्छ चिल्ड्रेनमा मात्र डिपेन्ड हुन्छ सो त्यसलाई चाहिँ हामीले के भन्न सक्छौं सिन्थेसाइज एट्रिब्युट भन्छौं सिम्पली वी क्यान से दैट एट्रिब्युट्स अफ द नोड दैट आर डिराइभ फ्रम द चिल्ड्रेन नोड्स आर कॉल्ड सिन्थेसाइज एट्रिब्युट्स मतलब अब चिल्ड्रेनबाट डिराइभ हुने भनेको त अभियसली प्यारेन्ट नोड हो प्यारेन्ट नोडले चाहिँ के को एट्रिब्युट भ्यालु लिन्छ चिल्ड्रेन नोडको लिन्छ सो त्यसलाई चाहिँ हामीले के भन्छौं सिन्थेसाइज एट्रिब्युट भन्छौं सो हामीले एउटा एक्जाम्पल हेर्न सक्छौं यसमा के छ हाम्रो S tends to A B C छ सो यसको सिन्ट्याक्स ट्री के हुन्छ हाम्रो S A B C सो यसले के गर्छ यसले चाहिँ S ले चाहिँ A को एट्रिब्युट लिन्छ त्यसैगरी B को पनि एट्रिब्युट लिन सकिन्छ र C को पनि एट्रिब्युट भ्यालु लिन सकिन्छ सो if S is taking value from child node ABC then it is said to be synthesized attribute as value of the ABC are synthesized to S so ABC को भ्यालु चाहिँ एट्रिब्युट भ्यालु चाहिँ के ले लिन्छ हाम्रो S ले डिराइभ गर्ने गर्दछ सो यसमा हामीले एउटा सिम्पल एक्जाम्पल हेर्न सक्छौं यसमा चाहिँ के छ हाम्रो प्रोडक्सन र सिमेन्टिक रुल छ सो प्रोडक्सनमा L टेन्ड्स टु E आन्सर र हाम्रो सिमेन्टिक भ्यालु सिमेन्टिक रुल के छ हाम्रो प्रिन्ट E.val or L.val is equal to E.val सो यसमा के हुन्छ L ले en हुन्छ सो यसमा के गर्दछ en को भ्यालु चाहिँ केमा स्टोर हुन्छ en को भ्यालु चाहिँ l मा स्टोर हुन्छ सो l ले के डिराइभ गरिराको छ en को एट्रिब्युट भ्यालु डिराइभ गरिराको छ सो यो चाहिँ के भयो सिन्थेसाइज एट्रिब्युट भयो सो त्यसैगरी अर्को रहेको छ e टेन्ड्स टु e1 + t सो यसमा के हुन्छ e.val is equal to e1.val + t.val सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सिन्ट्याक्स ट्री चाहिँ e1 + t हुन्छ यसमा के गर्दछ यो e1 + t को चाहिँ भ्यालु क्याल्कुलेट गरेर चाहिँ केमा स्टोर गर्ने गर्दछ e मा स्टोर गर्ने गर्दछ सो e1 + t को भ्यालु चाहिँ क्याल्कुलेट गरेर चाहिँ e मा स्टोर गर्ने गर्दछ यसमा चाहिँ स्टोर गर्ने गर्दछ सो त्यही भएर चाहिँ यो के भयो चाहिँ सिन्थेसाइज एट्रिब्युट भयो सो त्यसैगरी अर्को रहेको छ हाम्रो
e टेन्ड्स टु t e डट भ्याल इज इक्वल टु t डट भ्याल t डट भ्याल चाहिँ केमा स्टोर गर्छौँ हामीले e मा स्टोर गर्छौँ सो e ले चाहिँ t को चाहिँ एट्रिब्युट भ्यालु चाहिँ डिराइभ गरिरहेको छ सो त्यसैले चाहिँ यो सिन्थेसिस एट्रिब्युट भयो त्यसैगरी अर्को छ हाम्रो t टेन्ड्स टु t1 इन्टु f छ सो t डट भ्याल इज इक्वल टु t1 डट भ्याल इन्टु f डट भ्याल छ यसमा के हुन्छ त यसमा पनि सेम t छ t1 इन्टु f यसमा t1 इन्टु f भ्यालु चाहिँ f कम्प्युट हुन्छ र त्यसको भ्यालु चाहिँ कहाँ स्टोर हुन्छ त्यसको भ्यालु चाहिँ t मा स्टोर हुन्छ सो त्यही भएर चाहिँ यो सिन्थेसाइज एट्रिब्युट भयो र त्यसैगरी अर्को रहेको छ हाम्रो t टेन्ड्स टु f छ t डट भ्याल इज इक्वल टु f डट भ्याल सो t ले चाहिँ f डट को चाहिँ एट्रिब्युट भ्यालु चाहिँ डिराइभ गरिरहेको हुन्छ सो त्यही भएर यो सिन्थेसाइज एट्रिब्युट गयो सो सिमिलरली f टेन्ड्स टु e f ले चाहिँ e को भ्यालु चाहिँ डिराइभ गरिरहेको हुन्छ f टेन्ड्स टु डिजिट द्याट इज डिजिट डट लेक्सिकलको भ्यालु चाहिँ डिजिट डट लेक्सिकलको एट्रिब्युट भ्यालु केले डिराइभ गरिरहेको हुन्छ f डट भ्यालुले चाहिँ डिराइभ गरिरहेको हुन्छ सो त्यही भएर चाहिँ यो सिन्थेसिस एट्रिब्युट भयो सो सिन्थेसाइज एट्रिब्युट के रहेछ त इफ एट्रिब्युट भ्यालु होली डिपेन्ड्स अपन द चिल्ड्रेनकोमा चाहिँ डिपेन्ड हुन्छ भने चाहिँ चिल्ड्रेनमा डिपेन्ड हुन्छ भने चाहिँ त्यो सिन्थेसाइज एट्रिब्युट भयो सो अर्को रहेको छ हाम्रो इनहेरिटेड एट्रिब्युटेड भनेको चाहिँ के हो त सो इनहेरिटेड एट्रिब्युटेड भनेको चाहिँ प्यारेन्ट नोड र सिब्लिङ नोडको एट्रिब्युट युज गरेर चाहिँ कुनै पनि नोडले प्यारेन्ट नोड र सिब्लिङ नोडको एट्रिब्युट भ्यालु युज गर्छ भने चाहिँ त्यसलाई के भन्छ हामीले इनहेरिटेड एट्रिब्युट अफ द्याट नोड सो यसलाई केले रिप्रेजेन्ट गर्न सकिन्छ हामीले यो भनेको हाम्रो प्यारेन्ट नोड भयो यो भनेको चाहिँ हाम्रो सिब्लिङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ भयो सिब्लिङ नोड भयो सिब्लिङ भयो सो त्यसैगरी यसमा your value of attribute depends upon its parent or the sibling value. Let us consider the production S tends to ABC. S tends to A B C. मतलब यसमा कस्तो हुन्छ त अब S tends to ABC मा मतलब अब इफ हामीलाई चाहिँ S को भ्यालु क्याल्कुलेट S चाहिँ केमा डिपेन्ड हुन्छ S को चाहिँ हामीले के बाट डिराइभ गर्न सक्छ S को लागि हामीले A बाट पनि डिराइभ गर्न सक्छौं त्यसैगरी B बाट पनि डिराइभ गर्न सक्छौं C बाट पनि डिराइभ गर्न सक्छौं जस्ट हाम्रो चाइल्ड नोड बाट पनि हामीले डिराइभ गर्न सक्छौं हैन अब त्यसैगरी अब हामीले S A B C छ भने चाहिँ अब A को लागि चाहिँ हामीले के बाट डिराइभ गर्न सक्छौं त A ले चाहिँ कुन बाट भ्यालु गेट गर्न सक्छ त भ्यालु लिन सकिन्छ A ले चाहिँ हाम्रो S बाट लिन सकिन्छ त्यसैगरी यो B बाट लिन सकिन्छ त्यसैगरी हाम्रो C बाट पनि लिन सकिन्छ सो अब त्यसैगरी हाम्रो B लाई भ्यालु चाहियो भने चाहिँ यो B ले चाहिँ कुन बाट भ्यालु लिन सकिन्छ त यो B ले चाहिँ कुन बाट भ्यालु लिन सकिन्छ यसले चाहिँ S बाट पनि लिन सकिन्छ प्यारेन्ट नोड बाट लिन सकिन्छ त्यसैगरी सिब्लिङ नोड्स A बाट पनि लिन सकिन्छ र त्यसैगरी हाम्रो सिब्लिङ नोड्स C बाट पनि लिन सकिन्छ र त्यसैगरी अर्को भनेको हाम्रो S टेन्ड्स टु A B C छ भने चाहिँ यसमा हाम्रो C को लागि चाहिँ भ्यालु कुन बाट लिन सकिन्छ C ले चाहिँ हाम्रो यो प्यारेन्ट नोड बाट पनि लिन सकिन्छ S बाट त्यसैगरी सिब्लिङ नोड B बाट पनि लिन सकिन्छ सिमिलरली हाम्रो सिब्लिङ नोड A बाट पनि हाम्रो चाहिँ एट्रिब्युट भ्यालु चाहिँ लिन सकिन्छ C ले सो यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं S को लागि छ भने चाहिँ S डट भ्याल इज इक्वल टु A डट भ्याल S डट भ्याल इज इक्वल टु B डट भ्याल सिमिलरली S डट भ्याल इज इक्वल टु C डट भ्याल भनेर लेख्न सक्छौं र त्यसैगरी अर्को यो A को लागि हामीले के गर्न लेख्न सक्छौं A डट भ्याल इज इक्वल टु S डट भ्याल A डट भ्याल इज इक्वल टु B डट भ्याल द्याट इज सिब्लिङ चाइल्डबाट चाहिँ भ्यालु लिन सकिन्छ त्यसैगरी A डट भ्याल इज इक्वल टु C डट भ्याल C भन्ने सिब्लिङबाट चाहिँ भ्यालु लिन सकिन्छ र त्यसैगरी यो B को लागि कुन बाट भ्यालु लिन सकिन्छ B डट भ्याल क्यान गेट भ्यालु फ्रम द्याट इट्स प्यारेन्ट नोड S डट भ्याल S बाट चाहिँ भ्यालु लिन सकिन्छ त्यसैगरी B डट भ्याल इज इक्वल टु A डट भ्यालबाट पनि सिब्लिङ नोडबाट पनि भ्यालु लिन सकिन्छ र त्यसैगरी अर्को B डट भ्याल भनेको चाहिँ हाम्रो के छ C डट भ्याल सिब्लिङ चाइल्ड C बाट पनि हाम्रो चाहिँ भ्यालु लिन सकिन्छ र त्यसैगरी C को लागि पनि रहेको छ सो इनहेरिटेड भनेको के रहेछ त इनहेरिटेड भनेको चाहिँ हाम्रो त्यो नोडले चाहिँ कुनबाट भ्यालु डिराइभ गर्छ सिब्लिङ अर प्यारेन्ट नोडबाट चाहिँ भ्यालु डिराइभ गर्छ भने चाहिँ त्यो इनहेरिटेड भयो
र सिन्थेसाइज भनेको चाहिँ हाम्रो चिल्ड्रेन नोडबाट चाहिँ भ्यालु डिराइभ गर्छ भने चाहिँ त्यो चाहिँ चिल्ड्रेन नोडमा मात्र डिपेन्ड हुन्छ भने चाहिँ सिन्थेसाइज भयो। सो हाम्रो नर्मली यसमा चाहिँ सिन्थेसाइज एट्रिब्युट भनेको के हो, इनहेरिटेड एट्रिब्युट भनेको के हो, यसको एक्जाम्पल लेख भनेर पनि एक्जाममा चाहिँ सोधिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हजुरले यसलाई पनि अलिक फोकस गरेर चाहिँ पढ्नु होला। र अब हेरौँ डिफरेन्स बिट्विन है त सिन्थेसाइज एट्रिब्युट र इनहेरिटेड एट्रिब्युट बिच चाहिँ डिफरेन्स के रहेछ त भनेर हेरौँ है त। सुरुमा रहेको छ if the attribute's value of the node is derived or determined by the attribute value of the child node, it is called synthesized attribute। मतलब अघि हामीले भनिहाल्यौँ यदि एट्रिब्युट भ्यालु अफ द नोडले चाहिँ कुनबाट भ्यालु डिटरमाइन गर्छ, यदि चाहिँ चाइल्ड नोडबाट चाहिँ भ्यालु डिटरमाइन अर डिराइभ गर्छ भने चाहिँ हामीले त्यसलाई के भन्छौँ, सिन्थेसाइज एट्रिब्युट भन्छौँ। त्यसलाई चाहिँ हाम्रो यो अप एरोले चाहिँ डिनोट गर्न सकिन्छ। सिमिलरली इनहेरिटेड एट्रिब्युट भनेको चाहिँ इफ नोड value is determined by attribute value of parent and sibling node is called the inherited value। so यसको भ्यालु चाहिँ यो नोडको भ्यालु चाहिँ केले डिटरमाइन गर्छ, यो चाहिँ प्यारेन्ट नोड र सिब्लिङ नोडले चाहिँ सिब्लिङ नोडको भ्यालुबाट चाहिँ सिब्लिङ नोडको भ्यालुहरू चाहिँ डिराइभ गरेको छ भने चाहिँ त्यो नोडको भ्यालु चाहिँ डिटरमाइन गर्न सकिन्छ र यसलाई चाहिँ हामीले इनहेरिटेड एट्रिब्युट पनि भनिन्छ। र यो चाहिँ कसरी डिटरमाइन गरिन्छ, रिप्रेजेन्ट गरिन्छ अप एरो र यो साइड एरोले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। र अर्को डिफरेन्स बिट्विन रहेको छ हाम्रो द प्रोडक्सन मस्ट ह्याभ नन टर्मिनल एज इट्स हेड्स, द प्रोडक्सन मस्ट ह्याभ नन टर्मिनल अर एज सिम्बल इन इट्स बडी। मस्ट ह्याभ नन टर्मिनल एज इट्स हेड्स मतलब जुन हाम्रो यो सिन्थेसाइजमा चाहिँ के हुन्छ, चाइल्ड नोडबाट चाहिँ हेड प्यारेन्ट नोड चाहिँ हामीले एट्रिब्युट भ्यालु चाहिँ प्यारेन्ट नोडले चाहिँ डिटरमाइन डिराइभ गरिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हेडमा जहिले पनि नन टर्मिनल चाहिँ हुन्छ, हेडमा जहिले पनि नन टर्मिनल हुन्छ। सो त्यसै गरी चाहिँ द प्रोडक्सन मस्ट ह्याभ द नन टर्मिनल एज अ सिम्बल इन इट्स बडी मिन्स हाम्रो जुन इनहेरिटेड हुन्छ त्यसले चाहिँ हाम्रो सिब्लिङ्स चाइल्ड नोडबाट पनि लिइरहेको हुन्छ, सिमिलरली हाम्रो यो प्यारेन्ट नोडबाट पनि लिइरहेको हुन्छ नि त। सो यसको चाहिँ नन टर्मिनल सिम्बल चाहिँ केमा हुन्छ, बडीमा हुन्छ। सिमिलरली अर्को रहेको छ इट क्यान बी इभ्यालुएटेड ड्युरिङ अ सिङ्गल बटम अप ट्राभर्सल अफ पार्स ट्री। मतलब हाम्रो यो सिन्थेसाइजमा के हुन्छ, चाइल्ड नोडको चाहिँ भ्यालु प्यारेन्ट नोडले चाहिँ डिराइभ गरिरहेको हुन्छ। सो यो चाहिँ बटम अप भयो, सो यो चाहिँ सिङ्गल ट्राभर्समै इभ्यालुएट गर्न सकिन्छ। त्यसै गरी इनहेरिटेड भनेको चाहिँ हाम्रो क्यान बी इभ्यालुएटेड ड्युरिङ द सिङ्गल टप डाउन एन्ड द साइडवेज ट्राभर्सल अफ द पार्स ट्री। मतलब यसको चाहिँ हाम्रो प्यारेन्ट नोडबाट पनि लिन सकिन्छ र साइडको हाम्रो सिब्लिङ्सबाट पनि लिन सकिन्छ नि त। सो यो चाहिँ के हुन्छ, टप डाउन एन्ड साइडवेज ट्राभर्सल अफ द पार्स ट्रिज हुन्छ। र अर्को रहेको छ बोथ टर्मिनल एन्ड द नन टर्मिनल्स क्यान कन्टेन द सिन्थेसाइज एट्रिब्युट, वेयरएज अर्को इनहेरिटेडमा चाहिँ ओन्ली नन टर्मिनल्स क्यान अब्टेन अर कन्टेन द इनहेरिटेड एट्रिब्युट्स। अर्को रहेको छ सिन्थेसाइज एट्रिब्युट आर युज बाई बोथ एस एट्रिब्युट एन्ड एल एट्रिब्युटेड एसटिडिटी। सो हाम्रो एस एट्रिब्युटेड र एल एट्रिब्युटेड चाहिँ हामीले पछाडि फेरि हेर्नेछौँ के रहेछ भनेर। सो अर्को भनेको इनहेरिटेड एट्रिब्युट इज युज बाई ओन्ली एल एट्रिब्युटेड एसटिडी। सो हाम्रो एउटा एक्जाम्पल पनि लेख्न सक्छौँ, इ टेन्स टु e1 प्लस e2। सो e डट भ्याल इज इक्वल टु e1 डट भ्याल प्लस e2 डट भ्याल। सो सुरुमा यसमा के हुन्छ, e1 डट भ्याल प्लस e2 डट भ्याल एक्सप्रेसन त्यो चाहिँ इभ्यालुएट हुन्छ, एडिसन पर्फर्म गरेर चाहिँ केमा स्टोर गर्छ, त्यसको रिजल्ट ई डट भ्यालमा स्टोर गर्छ। सो यसलाई चाहिँ हामीले केले यो अप एरोले चाहिँ रिप्रेजेन्ट गरेको छ। सो त्यसै गरी अर्को एक्जाम्पल पनि लिन सक्छौँ, ई टेन्स टु एफ, ई डट भ्याल इज इक्वल टु एफ डट भ्याल। ई डट भ्यालले चाहिँ के गरेको छ, ई डट भ्यालले चाहिँ यो एफ डट भ्यालको चाहिँ भ्यालु स्टोर गरेको छ। सो त्यसै गरी इनहेरिटेडको लागि चाहिँ हामीले एक्जाम्पल लिन सक्छौँ, ई डट भ्याल डट एफ डट भ्याल छ। यो ई डट भ्यालको चाहिँ ई डट भ्यालको एट्रिब्युट भ्यालु चाहिँ एफ डट भ्यालले चाहिँ डिराइभ गरिरहेको छ। सो सिमिलरली हामीले यसरी पनि लेख्न सक्छौँ एसएबिसी। मतलब यसमा चाहिँ एले चाहिँ कुनबाट चाहिँ भ्यालु डिराइभ गरिरहेको छ, एसबाट पनि डिराइभ गरिरहेको छ, सिमिलरली बीबाट पनि गरिरहेको छ, सीबाट पनि गरिरहेको छ। सो यसलाई हामीले लेख्न सक्छौँ ए डट भ्याल इज इक्वल टु एस डट भ्याल, ए डट भ्याल इज इक्वल टु बी डट भ्याल, ए डट भ्याल इज इक्वल टु सी डट भ्याल। अर्को पनि लेख्न सक्छौँ हाम्रो एस टेन्स टु ए बी सी। सो यो एसले चाहिँ कुनबाट लिन सकिन्छ, एबाट लिन सकिन्छ, बीबाट लिन सकिन्छ, सीबाट लिन सकिन्छ। सो एस डट भ्याल इज इक्वल टु ए डट भ्याल,
b.val is equal to sorry s.val is equal to b.val. Similarly s.val is equal to c.val. यो चाहिँ भयो हाम्रो इनहेरिटेड एट्रिब्युटको एक्जाम्पल. सो सिन्थेसाइज एट्रिब्युट र इनहेरिटेड एट्रिब्युटको डिफ्रेन्स बिट्विन लेख भनेर पनि क्वेसनहरू सोध्न सकिन्छ. सो हजुरले यो यति पोइन्टहरू चाहिँ मजाले याद गर्नुभयो भने चाहिँ हजुरले 5 मा मजाले राम्रो मार्क्स चाहिँ स्कोर गर्न सक्नुहुन्छ. सो अहिलेको लागि चाहिँ यो भिडियोमा चाहिँ हामी यतिसम्म मात्र कभर गर्नेछौँ किनकि भिडियो एकदम लामो भइसकेको छ. सो हजुरहरूलाई पनि बोर भएको होला. सो इफ हजुरहरूलाई यतिसम्म चाहिँ अहिलेसम्म हामीले जति पढ्यौँ सिमेन्टिक एनालाइसिसको इन्ट्रोडक्सन के इररहरू हुन्छ, त्यसै गरी टाइप चेकिङ, स्ट्याटिक टाइप चेकिङ र डाइनामिक टाइप चेकिङ र त्यसै गरी एट्रिब्युट भ्यालु र एसडिटिटी भनेको के हो, त्यसमा केही इरर हजुरलाई केही आउँदैन, केही प्रब्लमहरू इस्युहरू छ भने चाहिँ हजुरहरूले क्वेसनहरू चाहिँ ड्रप डाउन गर्न सक्नुहुन्छ. त्यही क्वेसन अनुसार चाहिँ हजुरको केही इस्युहरू छ, क्वेसनहरू छ भने चाहिँ त्यही क्वेसनहरू चाहिँ सल्भ गरेर चाहिँ अर्को भिडियो पनि ल्याउने नै छु. सो हजुरहरूले चाहिँ यो टपिक चाहिँ मजाले पढिदिनु होला. थ्याङ्क यू.